अयुब अध्याय एक। अयुब को जाँच। उस देश में अयुब नाउ भएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7,000 भेडा, 3,000 उठ, 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अयुब सबैभन्दा महान थिए। तिनका छोराहरूले पालैसित आफ्नो घरमा भोज लाउँथे र आफ्ना 3 बहिनीहरूलाई खानपानको लागि निम्त्याउँथे। भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहानै सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे। सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे। एक दिन स्वर्गीय दूतहरू परमप्रभुको सामान्य उपस्थित हुँदा शैतान पनि तिनीहरूसँग आयो। परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमप्रभुलाई यसो भनेर जवाफ दियो, अयुबले त्यसै परमेश्वरको डर राखेको हुन् त के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईँले चारैतिरबाट बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अन्नगिन्ती बढेका छन्। तर आफ्नो हात पसारेर तिनका सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामान्य सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतान परमप्रभुको उपस्थितिबाट निस्किएर गयो। एक दिन अयुबका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपिन गर्दै थिए। एउटा समाचार बाहा कुदेर अयुब कहाँ आएर भन्यो, गोरुहरू जोतिरहेका र गधाहरू तिनीहरूका नजिक चरिरहेकै बेला सबैहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को समाचार बाहक आइपुग्यो। त्यसले भन्यो, परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, अनि तपाईँलाई समाचार दिन म मात्र उम्के। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूले छापा मार्ने दिन 3 दल बनाए र तपाईँका उठहरू आक्रमण गरी लगे। तिनीहरूले नोकरहरूलाई मारे र तपाईँलाई समाचार दिनलाई म मात्र उम्के। त्यो मानिस बोल्दा बोल्दै अर्को एकजना आइपुग्यो र भन्यो, तपाईँका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो, अनि समाचार दिन म मात्र उम्के। यो सुनेर अयुब उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरेर भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। परमप्रभुको नाउँ धन्यको होस्। यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। अयुब 2 अध्याय। अर्को एक दिन स्वर्गदूतहरू परमप्रभुको सामान्य उपस्थित हुँदा शैतान पनि आफूलाई उहाँको अगाडि उपस्थित गराउन तिनीहरूसँगै गयो। अनि परमप्रभुले शैतानलाई सोध्नुभयो, त कहाँबाट आइस? त्यसले भन्यो, पृथ्वीमा चारैतिर घुमफिर गर्दै आएको हुँ। तब परमप्रभुले शैतानलाई भन्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरसँग डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। बिना कारण त्यसलाई नाश गर्नलाई तैँले मलाई उस्काइस्, तर त्यसको निष्ठा अझसम्म ढलपल भएको छैन। शैतानले परमप्रभुलाई जवाफ दियो, चामको साटो चाम, आफ्नो ज्यान बचाउन मानिसले आफूसँग भएका सबै कुरा दिँदैन र? आफ्नो हात पसारेर तिनको शरीरमा चोट पुर्याउनुहोस् अनि तिनले तपाईँको मुखकै सामान्य तपाईँलाई सराप्ने छन्। तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसो भए त्यो तेरो हातमा छ, तर त्यसको ज्यान चाहिँ छोडिदे। तब शैतान परमप्रभुको सामान्यबाट निस्क्यो।
त्यसले अयुबको पैतालादेखि टाउकोसम्म कष्टप्रद खटिरा उब्जाइदियो। खरानीमा बसेर कन्याउनलाई तिनले एउटा फुटेको माटोका भाँडाको टुक्रा लिए। तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडि नै रहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। अयुबले जवाफ दिए, तिमी एक मूर्ख आइमाई जस्तै कुरा गर्छौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेनन्। अयुबका तिनजना मित्र एलिपस, तेमानी, बिल्दत सही र सोपर नामातीले तिनीमाथि आइपरेका यी विपत्तिका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई ढाडस दिन आआफ्नो घरबाट सँगै मिलेर आए। तिनीहरूले तिनलाई टाढैबाट देखे तर चिन्न सकेनन्। तिनीहरू चिच्याएर रोए अनि आफ्ना लुगा च्यातेर आफ्नो शिरमा धुलो छरे। तब तिनीहरू 7 दिन 7 रात भुइँमा तिनको छेउमा बसे अनि तिनीहरूमध्ये कसैको मुखबाट एक शब्द पनि निस्किएन, किनभने तिनीहरूले देखे उनको कष्ट कति ठुलो थियो। अयुब अध्याय 3। अयुबको शोक। तब अयुबले आफ्नो मुख खोलेर आफ्नो जन्मेको दिनलाई धिक्कार्न लागे अनि तिनले भने, धिक्कार होस् म जन्मेको दिनलाई, एउटा बालकको जन्म भयो भनिएको रात, त्यो दिन अन्धकारमा परिवर्तन होस्, स्वर्गबाट परमेश्वरले त्यसको वास्ता नगरून्, ज्योति त्यसमाथि नचम्कोस्, अन्धकार र मृत्युको छायाले त्यो रातलाई छोपोस्, बादलले त्यस दिनलाई ढाकोस्, त्यसको उज्यालोलाई अन्धकारले निभाइदियोस्, स्पष्ट अन्धकारले त्यस रातलाई निलोस्, वर्षका दिनहरूमा त्यस रातको गन्ती नहोस्, महिनाको गन्तीमा त्यो आउन नपाओस्, त्यो रात सदा सर्वदाको निम्ति बाजो रहोस्, त्यसमा कुनै रमाहटको स्वर नसुनियोस्, जसले दिनहरूलाई सराप्छ त्यस दिनलाई सरापोस्, जो लिव्यातनलाई उठाउन तयार छ, त्यसको बिहानीको कुनै ताराले प्रकाश नदेखोस्, बिहानीको उज्यालो त्यसले व्यर्थमा प्रतीक्षा गरिरहनु परोस्, त्यस दिनले उषाको प्रथम किरणलाई देख्नै नपाओस्, किनभने कष्ट मेरो आँखाबाट छल्नलाई मलाई जन्माउने गर्वको ढोका त्यसले थुनेन, म जन्मने बित्तिकै किन खत्तम भइन, गर्वबाट निस्कन साथ म किन मरिन, मलाई ग्रहण गर्नलाई काख र मेरो स्याहार गर्न स्तनहरू किन थिए, त्यसो हुँदो हो त म शान्तिसित शून्य चिहानमा पढिरहने थिएँ, म मृत्युको निन्द्रामा सुतिरहने थिएँ र विश्राममा हुने थिएँ, संसारका राजा र सल्लाहकारहरूका साथमा, जसले आफ्नो लागि स्थानहरू बनाए जुनहरू आज ध्वस्त भनिसकेका छन्, शासकहरूसित जोसँग सुन थियो, जसले आफ्ना घरहरू चाँदीले भरे, समय नपुगी तुएको बालक झैँ मलाई किन जमिनभित्र लुकाइएन, दिनको उज्यालो कहिले नदेखेको बालक झैँ त्यहाँ दुष्टहरू खर्ल्याङ मर्ल्याङबाट आराम पाउँछन्, त्यहाँ थकितहरू विश्राममा हुन्छन्, विधवाहरू सुखमा रमाउँछन् र अब प्रान्त कमारा खटाउनेको स्वर त्यहाँ सुनिँदैन, ठुला र साना त्यहाँ छन्, त्यहाँ कमारा आफ्ना मालिकबाट मुक्त भएको हुन्छ, दुःखमा हुनेहरूलाई उज्यालो देख्न किन दिइन्छ, मनमा दिक्क हुनेलाई जीवन किन दिइन्छ, तिनीहरूलाई जसले मृत्युको प्रतीक्षा गर्दछन् तर मृत्यु आउँदैन, गार्दन खोजेको भन्दा पनि धेरै जोससँग तिनीहरू मृत्यु खोज्छन्, जुनहरू चिहानमा पुग्दा आनन्दले मग्न हुन्छन् र रमाउँछन्, परमेश्वरले चारैतिर घेरा लाउनु भएको बाटोमा जसको बाटो लुकाइएको छ तिनीहरूलाई किन जीवन दिइन्छ, मेरो भोजनको सट्टा सुस्केर आउँछ, मेरो आर्तनादहरू पानी झैँ मबाट निस्कन्छन्, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जेदेखि म डराउँछु ती ममाथि आइपरेका छन्, मेरो मनमा न त शान्ति छ न मेरो निम्ति विश्राम नै छ तर खलबल मात्र छ। अयुब 4 अध्याय। अयुबलाई एलिपसको हक्की। तब एलिपस तेमानीले जवाफ दिए, यदि कसैले तपाईँसित कुरा गर्ने आँट गर्यो भने के तपाईँ अधीर बन्नुहुन्छ?
तर को नबोली बस्न सक्ला। सम्झनुस् तपाईले कसरी धेरैलाई शिक्षा दिनुभयो, निर्बल हातलाई तपाई कसरी बलिया पार्नु भएको छ। ठक्कर खानेहरू तपाईका वचनले सम्मान लिए र तपाईले निर्बल घुँडाहरूलाई बल दिनुभयो। तर अब संकष्ट तपाईमाथि आइलाग्यो र तपाई निरुत्साहित हुनुहुन्छ, यसले प्रहार गर्दा तपाई हरेस खानुहुन्छ। के तपाईको धर्म नै तपाईको निम्ति भरोसा र तपाईको निर्दोष जीवन तपाईको निम्ति आशा हुनु पर्दैन र? किनभने सोच्नुहोस्, कुनै निर्दोष मानिस कहिले नाश भएको छ? सोझो मानिसले कहाँ कष्ट पाएको तपाईले देख्नु भएको छ? मैले देखेको छु कि अधर्म जोत्ने र दुःख छर्नेहरूले आफैले छरेको कुराको कटनी गर्छन्। परमेश्वरको सासले तिनीहरू ध्वस्त हुन्छन् र उहाँको क्रोधको रापले तिनीहरू नष्ट हुन्छन्। सिंहहरू गर्जुन र घुरुन, तापनि ठुला सिंहहरूका दाँत भाँचिन्छन्। शिकारको अभावले सिंह मासिन्छ अनि सिंहनिका डमरुहरू छरपष्ट हुन्छन्। एउटा कुरा सुस्त सुस्त मेरो कानमा आयो र त्यसको काने खुसी मेरो कानले सुन्यो। रातका बेचेन सपनाहरूमा जब मानिसहरू घोर निन्द्रामा परेका हुन्छन्, त्रास र थर हरिले मलाई पक्रे र मेरा हाडहरूलाई कमायो। एउटा आत्मा मेरो छेउ भएर गयो र मेरो शरीरको रौँ खडा भयो। त्यो रोयो तर त्यो के हो मैले ठम्म्याउन सकिनँ। एउटा आकार मेरो आँखा अघि खडा भयो, यसो भन्ने एउटा मधुर स्वर मैले सुने। के मरणशील मानिस परमेश्वरभन्दा बढी धर्मी ठहर्न सक्छ? के कुनै प्राणी आफ्नो सृष्टिकर्ताभन्दा पवित्र हुन सक्छ? यदि परमेश्वरले आफ्नै सेवकहरूमाथि भरोसा गर्नु भएन भने र आफ्नै दूतहरूलाई भूल गरेको दोष लगाउनु भयो भने त माटोका घरमा बस्नेमाथि झन बढी दोष किन भेट्टाउनुहुन्न? जसको आधार त धुलो नै हो, जो सानो पुतली झैँ कुल्ची मिल्ची पारिन सक्छ, तिनीहरू बिहानदेखि बेलुकासम्म चकनाचुर पारिन्छन्। कसैले थाहा नपाए तिनीहरू नाश हुन्छन्। के तिनीहरूका पालका डोरीहरू माथि तानिएका छैनन् र? यसरी तिनीहरू ज्ञान बिना नै मर्छन्। अयुब अध्याय 5। चाहनुहुन्छ भने बोलाएर हेर्नुहोस्, तर तपाईँलाई कसले जवाफ दिन्छ? कुन पवित्र जनहरूतिर तपाईँ फर्कनुहुनेछ? रिसले मूर्खलाई मार्छ अनि ईर्ष्याले सोझाहरूलाई। मूर्खले जरा गाडेको मैले देखेको छु, तर त्यसको घर एक्कासी श्रापित भयो। त्यसका बालकहरू सुरक्षित नभएका, अदालतमा प्रतिवाद गरिदिने कोही नभई पेलिएका मैले देखेको छु। त्यसले कटनी गरेको फसल भोकाहरूले खान्छन्, काँडाहरूका बीचबाट उम्रेका पनि बटुलेर लान्छन्। तिर्खाएकाहरूले त्यसका धन सम्पत्तिको तृष्णा गर्छन्, किनकि माटोबाट कष्ट उब्जँदैन न त जमिनबाट दुःख उत्पन्न हुन्छ। आगोको फिलिङ्गोमाथि उडे झैँ मानिस पनि दुःखकै लागि जन्मन्छ, तर यदि म भएको भए म मेरो अर्जी परमेश्वरमा नै चढाउने थिएँ र मेरो मामिला उहाँकै सामुन्ने राख्ने थिएँ। उहाँले महान र बुझ्न नसकिने कार्यहरू अनगिन्ती आश्चर्य कर्महरू गर्नुहुन्छ। उहाँले पृथ्वीमा पानी बर्साउनुहुन्छ र खेतहरूमा पानी पठाउनुहुन्छ। उहाँले नम्रहरूलाई उच्च पार्नुहुन्छ र शोक गर्नेहरूलाई सुरक्षामा उचाल्नुहुनेछ। धूर्तहरूका युक्तिलाई उहाँले विफल गराउनुहुन्छ अनि तिनीहरूले सफलता पाउँदैनन्। उहाँले ज्ञानीहरूलाई तिनीहरूका चलाकीमा पक्राउनुहुन्छ र धूर्तहरूका योजना खलबल पारिदिनुहुन्छ। तिनीहरूमाथि दिउँसै अन्धकार आइलाग्छन् र मध्य दिनमा तिनीहरू रातमा झैँ छामेर हिँड्छन्। उहाँले दरिद्रहरूलाई तिनीहरूको मुखमा भएको तरबारदेखि र कङ्गालीहरूलाई बलियाहरूका पन्जादेखि जोगाउनुहुन्छ। यसैले गरिबहरूको आशा हुन्छ र अन्यायले आफ्नो मुख बन्द गर्नेछ। त्यो मानिस धन्यको हो जसलाई परमेश्वरले चेताउनुहुन्छ। यसकारण सर्वशक्तिमानको अनुशासनलाई इन्कार नगर, किनभने उहाँले चोट पार्नुहुन्छ तर उहाँले पट्टी बाँध्नुहुन्छ। उहाँले चोट पार्नुहुन्छ तर उहाँको हातले निको पनि पार्नुहुन्छ। छपल्ट तिमीमाथि आपत आइपरे तापनि उहाँले तिमीलाई बचाउनुहुनेछ, सातपल्टको हानिले पनि तिमीलाई छुने छैन।
अनि कालको बेलामा उहाँले तिमीलाई मृत्युबाट बचाउनु हुनेछ, उहाँले तिमीलाई युद्धमा तरवारबाट जोगाउनु हुनेछ, उहाँले तिमीलाई निन्दाको कोर्राबाट सुरक्षित राख्नुहुनेछ। विनाश आउँदा तिमी डराउनु पर्ने छैन, विनाश र अनि कालमाथि तिमी हाँस्नेछौ, अनि जङ्गली जनावरहरूदेखि तिमी डराउनु पर्ने छैन। खेतका ढुङ्गाहरू तीसित तिमी बाचा बाँध्नेछौ र वन पशुहरूले तिमीसँग मेलमिलाप राख्नेछन्। तिम्रो पाल सुरक्षित छ भने तिमीलाई थाहा हुनेछ र तिमीले आफ्नो बगालको सम्पत्तिको लेखा राख्दा केही अभाव पाउने छैनौ। तिम्रा सन्तान दर सन्तानहरू धेरै भएका र तिम्रा छोराछोरीहरू जमिनका घाँसहरू झैँ भएका तिमीलाई थाहा हुनेछ। आफ्नो ठिक ऋतुमा खलामा बाली आए झैँ पुरा वृद्ध अवस्थामा तिमी आफ्नो मृत्युमा पुग्नेछौ। हामीले यी सबै जाँचेका छौँ र यो सत्य हो, यसैले यो सुन्नुहोस् अनि आफूमा त्यो लागू गर्नुहोस्। अयुब छ अध्याय। आफ्नो मित्रहरूलाई अयुबको हकी। तब अयुबले जवाफ दिए, हाय मेरो मनको दुःख जोख्न मात्र सकिए त, अनि मेरा सबै विपत्ति तीसँगै तराजुमा राखिएको भए त, समुद्रका बालुवा भन्दा पनि ती गरौँ हुने थिए। मेरो वचन उग्र भएकोमा कुनै आश्चर्य छैन, सर्वशक्तिमानको काँड ममा गाडिएका छन् अनि तिनका बीच मेरो आत्माले पिउँदछ। परमेश्वरको त्रास मेरो विरुद्धमा खडा छन्। के वन गदा घाँस पाउँदा कराउँछ, अथवा आफ्नो कुरो पाउँदा गोरु ठुक्रन्छ? के खल्लो खाने कुरा नुन बिना खान सकिन्छ? के अन्डाको सेतो भागमा केही स्वाद हुन्छ? मलाई भोक लाग्दा पनि ती छुन मन लाग्दैन, यस्तो भोजनले मलाई बिरामी बनाउँछ। हाय मैले बिन्ती गरेको कुरा पाए त हुने थियो, मैले आशा गरेको थोक परमेश्वरले मन्जुर गर्नु भए त हुने थियो, मलाई धुलो पिठो पार्न परमेश्वर इच्छुक भए त हुने थियो, उहाँको हात स्वतन्त्र भएर मलाई खतम पारे त हुने थियो, त्यसले बरु मलाई शान्ति हुने थियो र कष्टमा पनि म आनन्दले उफ्रने थिएँ, किनभने पवित्र जनका वचन मैले इन्कार गरेको छैन। ममा के शक्ति छ र म अझै पनि आशा गरौँ? मेरो अन्त के हुन्छ र म धैर्य धारण गरौँ? के मेरो शक्ति ढुङ्गाको जस्तै छ र, अथवा के मेरो मासु कासाको हो र? के ममा आफूलाई सहायता गर्न केही बल रहेको छ? किनकि अब सफलता मबाट हटाइएको छ, सर्वशक्तिमान तर्फको विश्वास त्यागेको भए तापनि निराश भएको मानिसलाई मित्रहरूको आस्था त हुनुपर्ने थियो। तर मेरा दाजुभाइहरू त पहाडका सुक्ने र भल आउने खोला झैँ भरोसा गर्न नसकिने भए। भल आउने खोला झैँ जब पग्लेका बरफले अथवा हिउँ पग्लेर भल आउँछ, तर सुक्खा ऋतुमा बग्न छोड्छन् र तापले ती नालाबाट हराइला हाल्छन्। तब यात्री दल आफ्नो बाटोबाट तर्केर जान्छन्, तिनीहरू विनाशतिर उक्लन्छन् र नष्ट हुन्छन्। तेमाका यात्री दल आफ्ना निम्ति ती खोलाका पानी खोज्छन्, सेवाका व्यापारी दल तिनको आशा सहित हेर्छन्। आफूले भरोसा गरेका सबै कुरामा तिनीहरू निराश हुन्छन्, तिनीहरू निराश हुनलाई मात्र त्यहाँ पुग्छन्। अब तपाईँहरू पनि सहायताविहीन हुनुहुन्छ भने साबित भयो, तपाईँहरूले केही डरलाग्दो कुरा देख्नुभयो र भयभीत हुनुभयो। मेरो पक्षमा केही दिनुहोस् र मेरो निम्ति तपाईँहरूको धन सम्पत्तिबाट मेरो छुटकाराको धरोटी तिरिदिनुहोस् भनी मैले भनेर मलाई मेरा शत्रुहरूबाट छुटाउनु होस्, निष्ठुर मानिसहरूको हातबाट दान तिरेर मलाई मुक्त गर्नुहोस् भनी मैले कहिले भने? मलाई सिकाउनुहोस् र म चुपचाप बसेर सुन्नेछु। मैले कहाँ गल्ती गरेँ मलाई देखाइदिनुहोस्। इमान्दार वचनहरू कति कष्टप्रद छन्, तर तपाईँहरूको तर्फले के प्रमाणित गर्दछ? मैले भनेका कुराहरू तपाईँहरू सच्याउन चाहनुहुन्छ र निराश मानिसको वचनलाई बतास चाहिँ ठान्नुहुन्छ। तपाईँहरू र टुहुराहरूलाई चिट्ठा हाल्नुहुन्छ, आफ्नै साथीहरूलाई साट्नुहुन्छ। यसैले अब म बिन्ती गर्छु, फर्केर मलाई हेर्नुहोस्। के म तपाईँहरूको मुख्य सामान्य असत्य बोल्ने जस्तै छु र? कमलो हुनुहोस्, ममाथि अरू अन्याय नगर्नुहोस्, फेरि सम्झनुहोस्, किनभने यहाँ मेरो इमान्दारिताको सवाल छ। के मेरो ओठहरूमा कुनै दुष्टता छ? के मेरो मुखले असल र खराबको बीचमा छुट्याउन सक्दैन र? अयुब
सात अध्याय परमेश्वरसँग अय्युबको प्रतिवाद। के पृथ्वीमा मानिसले कठिन कार्य गर्नु पर्दैन अनि के त्यसका दिनहरू ज्यालामा काम गर्नेहरूका जस्तै छैनन्? र बेलुकीको शीतल छाया खोज्ने दासले झैँ अथवा आफ्नो ज्यालाको निम्ति उत्सुकतापूर्वक पर्खिरहने नोकर झैँ यस्तै व्यर्थका महिना मेरा भाग भएका छन्। दुःखका रातहरू मेरो निम्ति ठहराइएका छन्। जब म ढल्कन्छु तब म विचार गर्छु, कहिले उज्यालो हुन्छ र म उठु, रात लामो हुन्छ र मिरमिरे उज्यालो नहुन्जेल म यताउता छटपटाइरहन्छु। मेरो शरीर किरै किराले र पाप्राले भरिएको छ, मेरो छालामा चिरा चिरा परेर पिप निस्कन्छन्, जुलाहाको थुरी भन्दा चाँडो मेरो दिन बित्दछन्, मेरो दिनहरू आशा बिना अन्त हुन्छन्। हे परमेश्वर, मेरो जीवन त हावाको एक झोक्का मात्र हो भनी सम्झनुहोस्, मैले फेरि सुदिन देख्न पाउने छैन। अहिले मलाई देख्ने आँखाले फेरि कहिले देख्ने छैन। तपाईँले मलाई खोज्नुहुनेछ तर म लोभ भइहाल्नेछु। जसरी बादल फाटेर छताछुल्ल र लोप हुन्छ त्यसरी नै चिहानमा जाने फेरि कहिले फर्कने छैन। त्यो फेरि कहिले घरमा फर्केर आउँदैन अनि त्यसलाई चिन्नेहरूले त्यसलाई बिर्सानेछन्। यसकारण म चुप लागि बस्ने छैन, मेरो मनको पिरमा म बोल्नेछु, मेरो प्राणको व्याकुलतामा म उजुर गर्नेछु। के म समुद्र हुँ अथवा समुद्रको भयानक जन्तु हुँ र तपाईँ मलाई पहराको निगरानीमा राख्नुहुन्छ? मेरो ओछ्यानमा म सान्त्वना पाउँछु र निन्द्राले मलाई मेरो कष्टबाट छुटकारा दिन्छ भनी जब म सम्झन्छु, तब तपाईँले मलाई सपनाले तर्साउनुहुन्छ, दर्शनहरूद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। यसरी म यो मेरो शरीरभन्दा नमिठाई र मृत्युलाई रुच्याउँछु, म मेरो जीवनलाई घृणा गर्दछु, बाँचिरहने मेरो इच्छा छैन, मलाई छोडिदिनुहोस् किनभने मेरो जीवनको अर्थ छैन। मानिस के हो र तपाईँ त्यसको यति धेरै ख्याल गर्नुहुन्छ अनि तपाईँ त्यसको यति धेरै फिक्री गर्नुहुन्छ? बिहानै पछि त्यसलाई तपाईँ परीक्षा गर्नुहुन्छ अथवा प्रति क्षण त्यसको जाँच गर्नुहुन्छ? कि एक क्षण पनि तपाईँ मबाट अन्त कतै हेर्नुहुन्न अथवा मलाई एक्लै छोड्नुहुन्न? हे मानिसहरूका हृदय जाँच्नुहुने, यदि मैले पाप गरेको भए मैले कसरी तपाईँको हानि गरेँ त तपाईँले किन मलाई आफ्नो निशाना बनाउनु भयो? के म तपाईँको निम्ति बोझ भएको छु? तपाईँ किन मेरो अपराध माफ गर्नुहुन्न र मेरो पाप क्षमा गर्नुहुन्न? किनकि चाँडै म चिहानमा सुति जानेछु, तपाईँले मलाई खोज्नु हुँदा पनि मलाई पाउनुहुने छैन। अय्युब अध्याय 8। परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण। तब बिल्दद सुहीले यसो भन्न सुरु गरे, तपाईँले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईँका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईँका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापको शिकार बनाउनु भयो। अब यदि तपाईँले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुननिर्माण गरिदिनुहुनेछ। तपाईँको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईँको अन्त्य अति महान हुनेछ। अघिको पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्रै जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ, र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पखाउँदैनन्? के सिमसार नभएको ठाउँमा कार्स नर्कट अग्ला हुन्छन्? के निगालाहरू पानी बिना लहलह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएकै समयमा घाँसभन्दा चाँडै नै ओइलाइहाल्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ, त्यसको आशाको जग माकुरोको जाला जस्तै हुन्छ। त्यो आफ्नो जालोमा अडेस लाग्छ तर त्यसले उसलाई थाम्न सक्दैन, उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तै त्यो हुन्छ, त्यसका
पालुवाहरू बारीमा झाँकिएर जान्छन्। त्यसका जराले ढुङ्गाका थुप्रोलाई बेहर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरै समेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छ, मैले तँलाई कहिल्यै चिनेको थिइनँ, त्यसरी नै त्यसको जीवन ओहिराएर जान्छ र अरू बाटोहरू जमिनबाट उम्रेर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्। अयुब 9 अध्याय। परमेश्वरलाई जवाफ दिन अयुबको असमर्थता। अयुबले जवाफ दिए, निश्चय नै यो सत्य हो भनी म जान्दछु, तर परमेश्वरको अघि कुनै मानिसले आफूलाई कसरी धर्मी ठहराउन सक्छ? यदि कुनै मानिसले परमेश्वरसित बहस गर्न इच्छा गर्यो भने त्यसले हजारमा एउटा प्रश्नको जवाब दिन सक्दैन। उहाँ ज्ञानी हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। उहाँको प्रतिरोध गरी जिद्दी गरेर कुन मानिस बाँच्न सकेको होला? उहाँले पर्वतहरूलाई तिनीहरूले थाहै नपाई सार्नुहुन्छ र क्रोधमा तिनीहरूलाई पल्टाउनुहुन्छ। उहाँले पृथ्वीलाई त्यसका ठाउँबाट हल्लाउनुहुन्छ र त्यसका सबै जगहरू काम्छन्। उहाँले सूर्यलाई उदय नहुने आज्ञा गर्नुहुन्छ र ताराहरूका प्रकाशलाई बन्द गर्नुहुन्छ। उहाँले नै हो आकाश फिजाउनु भएको र उहाँ नै समुद्रका छालहरूमाथि हिँड्नुहुन्छ। उहाँले सप्तर्षि, मृगशिरा र किर्किटी ताराहरू र दक्षिणका तारागण बनाउनुभयो। महान र अथाह कार्यहरू, अनगिन्ती आश्चर्यका कामहरू उहाँ गर्नुहुन्छ। उहाँ मेरो छेउबाट भएर जानुहुन्छ, म उहाँलाई देख्न सक्दिनँ। उहाँ आफ्नो बाटो लाग्नुहुँदा मलाई थाहै हुँदैन। उहाँले खोज्नुभयो भने कसले उहाँलाई रोक्न सक्छ? तपाईँ के गर्दै हुनुहुन्छ भने कसले उहाँलाई सोध्न सक्छ? परमेश्वरले आफ्नो क्रोध शान्त गर्नुहुन्न। राहाबका सहयोगीहरू उहाँका खुट्टामा निहुरन्छन्। यसो हो भने म कसरी उहाँसित झगडा गर्न सक्छु, अथवा उहाँसित विवाद गर्न म कसरी शब्दहरू पाउन सक्छु? म निर्दोष भए तापनि उत्तरै दिन सक्दिनँ। मलाई दोषी ठहराउनु हुनेसँग म कृपाको निम्ति बिन्ती मात्र गर्न सक्छु। उहाँलाई मैले बोलाउँदा उहाँ आउनु भए तापनि उहाँले मेरो उजुर सुन्नुहुन्छ भनी म विश्वासै गर्न सक्दिनँ। उहाँले मलाई आँधीद्वारा पिस्नुहुन्छ, बिना कारण मेरा चोटहरू बढाउनुहुन्छ। उहाँले पुनः सास फेर्न पनि दिनुहुन्न, तर आपद विपदले मेरो मन व्याकुल पार्नुहुन्छ। यदि यो सामर्थ्यको कुरो हो भने उहाँ महान हुनुहुन्छ, र यदि यो इन्साफको कुरो हो भने उहाँलाई कसले बोलाउन सक्छ? म निर्दोष भए तापनि मेरै मुखले मलाई दोषी ठहराउँछ, म निरपराध भए तापनि यसले मलाई दोषी घोषणा गर्नेछ। यद्यपि म निर्दोष छु तापनि म आफ्नो निम्ति केही वास्ता गर्दिनँ, म आफूलाई घृणा गर्दछु। तर कुरो त एउटै छ, यसै कारण म भन्दछु, उहाँले निर्दोष र दुष्ट दुवैलाई नष्ट गर्नुहुन्छ। जब विपत्तिले 81 मृत्यु ल्याउँछ, उहाँले निर्दोषको दशामाथि ठट्टा गर्नुहुन्छ। जब जमिन दुष्टहरूको हातमा पर्छ, उहाँले सबै न्यायकर्ताहरूको आँखा बन्द गरिदिनुहुन्छ। अथवा त्यो गर्नुहुने उहाँ हुनुहुन्न भने त को हो? मेरो आयु धावक भन्दा पनि वेगसित दौडन्छ, कुनै हर्षको झल्को बिना नै त्यो बित्दै जाँदैछ। निगलाको ढुङ्गा जस्तै ती चाँडो बगेर जान्छन्, चिलहरू आफ्नो शिकारमाथि बेगले झम्टे झैँ म आफ्ना दुःख बिर्सनेछु, म खुसीको अनुहार देखाएर हाँस्नेछु भनी मैले भने तापनि मैले भोग्नुपर्ने सबै दुःखदेखि म डराउँछु। म जान्दछु कि तपाईँले मलाई निर्दोष ठहराउनुहुन्न, म दोषी ठहरिसकेको छु भने म किन व्यर्थमा परिश्रम गरौँ? मैले आफूलाई साबुनले नुहाए तापनि अथवा सोडाले आफ्नै हात सफा गरी धोए भने तापनि तपाईँ मलाई हिलैमा फाल्नुहुन्छ र मेरो लुगाले पनि मलाई घृणा गर्नेछन्। उहाँ मसितै उहाँ म जस्तै मानिस हुनुहुन्न कि म उहाँलाई जवाफ दिन सकौँ, अथवा अदालतमा हामी एउटा अर्काको सामना गर्न सकौँ। हाम्रा बिचमा कोही मध्यस्थ भए हामी दुईमाथि
हात राख्ने कोही भएता परमेश्वरको लाठो मेरो पीठबाट हटाउनु हुने कोही भएता यसरी उहाँको त्रास अबदेखि म माथि आउने थिएन। तब म उहाँसँग नडराई बोल्ने थिएँ, तर अहिलेको यो अवस्थामा म सक्दिन। अयुब 10 अध्याय। आफ्नो दशामा अयुबको बिलौना। मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म पोखाउनेछु र मेरो मनको पीरमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईँका अभियोग मलाई बताइदिनुहोस्। के तपाईँ आफ्नो सारा हातका कामलाई तुच्छ ठानी ममाथि अत्याचार गर्न खुसी हुनुहुन्छ, जबकि दुष्टहरूको योजनामा हाँस्नुहुन्छ? के तपाईँका मानिसका जस्ता आँखा छन्? के तपाईँ मरणशील मानिस चाहिँ देख्नुहुन्छ? के तपाईँका दिन मरणशील मानिसका जस्तै छन्, अथवा तपाईँको आयु मानिसको जस्तै छ र तपाईँ ममा दोष खोज्नुहुन्छ र मेरो पापको खोज पत्ता गर्नुहुन्छ? यद्यपि म निर्दोष छु अनि तपाईँको हातबाट कसैले मलाई बचाउन सक्दैन भनी तपाईँ जान्नुहुन्छ। तपाईँकै हातले मेरो आकार बनाए अनि मलाई सृष्टि गरे, के अब फर्केर तपाईँ मलाई नाश गर्नुहुन्छ? यो कुरा सम्झनुहोस् कि तपाईँले नै मलाई माटोलाई झैँ आकार दिनुभयो, के अब मलाई धुलैमा परिणत गर्नुहुन्छ? के तपाईँले मलाई दुध झैँ खनाउनु भएको होइन र दही चाहिँ मलाई जमाउन लगाउनु भएको होइन? के तपाईँले मलाई मासु र छालाले पहिराउनु भएको होइन र हड्डी र नसाहरूले मलाई गाँस्नु भएको होइन? तपाईँले मलाई जीवन प्रदान गर्नुभयो र आफ्नो निगाहमा मलाई राख्नुभयो अनि मेरो आत्मालाई तपाईँकै ईश्वरीय अनुग्रहले रेखदेख गर्यो, तर यसलाई तपाईँले हृदयमा गुप्त राख्नुभयो अनि म जान्दछु कि यो तपाईँको मनमा थियो। यदि मैले पाप गरेको भए तपाईँले मलाई हेरिरहनु हुन्थ्यो र मेरो दोषबाट मलाई तपाईँले छोड्नुहुने थिएन। म साँच्चै नै दुष्ट छु भने मलाई धिक्कार होस्, म निर्दोष छु भने पनि मेरो शिर म खडा गर्न सक्दिनँ, किनभने लाजले भरिएर म मेरो कष्टमा झुकेको छु। यदि म अभिमानी भए सिंह चाहिँ तपाईँ मलाई खोज्नुहुन्छ र फेरि भयानक शक्तिले तपाईँ मेरो सामना गर्नुहुन्छ। तपाईँ मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति त रिस बढाउनुहुनेछ। मेरो विरुद्धमा तपाईँका लहर लहर फौज आउनेछन्। तपाईँले किन मलाई गर्वबाट निकाल्नुभयो? म त्यही नै खतम भएको र कुनै आँखाले पनि मलाई नदेखेको भए त हुने थियो। मन हुँदै नभएको भए वा गर्वबाटै चिहानमा पुर्याइएको भए हुने थियो कि मेरो छोटो जीवन बितिजाने समय भएन र? अन्धकारको देशमा जान अघि, घनघोर अन्धकारको देशबाट कहिले नफर्कनु अघि, छायाहरू जम्मा हुने देश, अँधेरो व्याप्त हुने देश, उज्यालोको किरणले प्रकाश नदिएको देश, निष्पष्ट अन्धकारमा जान अघि मबाट फर्कनुहोस् र केही क्षणको निम्ति म सुखी हुन सकुँ। अयुब 11 अध्याय। सोपरबाट अयुबलाई अधर्मको दोष। सोपर नमातीले उत्तर दिए, के यो कुराको जवाफ नदिने, के यो बकबकीलाई समर्थन गर्ने? के तपाईँको नटुङ्गिने कुराले मानिसलाई मौन बनाउँछ? के तपाईँले ठट्टा गर्दा कसैले तपाईँलाई नहप्काउने? मेरो विचार ठिकै छन् र तपाईँको दृष्टिमा म चोखो छु भनी तपाईँ परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईँको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ। अनि तपाईँका बुद्धिका रहस्यहरू खोलिदेऊन्, किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईँका कतिवटा पाप भुलिसक्नु भएको छ? के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ, तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ, तपाईँ के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनुभए तपाईँलाई बन्दी गृहमा राख्नुभयो र अदालत बोलाउनु भयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुटा छन् उहाँले निश्चय जान्नुहुन्छ। अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न?
तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन, जसरी वन गधाको बछेडा मान्छे भएर जन्मन सक्दैन। तर पनि तपाईँले आफ्नो हृदय ठिक बाटोमा लगाउनु भयो र आफ्नो हात उहाँतिर पसार्नुभयो, तपाईँको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईँको घरमा बस्न दिनु भएन भने तब कुनै शर्म बिना तपाईँले आफ्नो शिर खडा गर्नुहुनेछ, तपाईँ डर बिना स्थिर मानिस हुनुहुनेछ, तब तपाईँले आफ्नो दुःख बिर्सनुहुनेछ, बगेर गएको पानी झैँ त्यो तपाईँले सम्झनुहुनेछ, जीवन मध्य दिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ। आशा भएको हुनाले तपाईँ सुरक्षित हुनुहुनेछ, तपाईँले चारैतिर हेर्नुहुनेछ र निर्धक्क सुत्नुहुनेछ, तपाईँ कसैको डर नमानी पल्टनु हुनेछ र धेरै मानिसहरूले तपाईँको निगाह प्राप्त गर्न खोज्नेछन्, तर दुष्टहरूको आँखा बन्द हुनेछन्, भाग्ने बाटोहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ। अय्युब 12 अध्याय। परमेश्वरको शक्ति र बुद्धिलाई अय्युबको समर्थन। तब अय्युबले जवाफ दिए, निसन्देह तपाईँहरू मानिस हुनुहुन्छ र सम्पूर्ण बुद्धि तपाईँहरूसितै मर्नेछ, तर तपाईँहरूको जस्तो मेरो पनि मन छ, केही कुरामा पनि म तपाईँहरूभन्दा कम छैन, यस्ता कुरा कसले जान्दैन र तापनि म मेरो मित्रहरूको निम्ति एउटा हाँसोको पात्र भएको छु। यद्यपि मैले परमेश्वरलाई पुकारे र उहाँले उत्तर दिनुभयो, निर्दोष र निरपराध भए पनि हाँसोको पात्र। सुखमा बस्ने मानिसहरू दुर्भाग्यलाई घृणा गर्दछन्, चिप्लन लागेका पाउ जस्तै तिनीहरू हुन्छन्, लुटपिट गर्नेहरूका पालमा खलबल हुँदैन र परमेश्वरलाई रिस उठाउनेहरू चाहिँ सुरक्षित रहन्छन्, तिनीहरू जसले आफ्ना देवताहरूलाई आफ्नो हातमा बोक्छन्। तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईँलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि तिनीहरूले तपाईँलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईँलाई सिकाउनेछ, वा समुद्रको माछालाई तपाईँलाई सिकाउन दिनुहोस्। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भने यी सबै मध्येबाट कसले जान्दैन र जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिए झैँ बोलेका वचन कानले जाँच गर्दैन र के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र के लामो आयुले समझ ल्याउँदैन? बुद्धि र पराक्रम परमेश्वरकै हुन्, उहाँसँगै सल्लाह र समझ छन्। उहाँले भत्काउनु भयो भने त्यो पुनर्निर्माण हुँदैन, उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन, उहाँले पानी रोप्नु भयो भने खडेरी पर्छ, उहाँले त्यो छोडिदिनु भयो भने त्यसले भूमिलाई सर्वनाश पार्छ। सामर्थ्य र विजय उहाँकै हुन्, धोका दिने र धोका खाने दुवै उहाँकै हुन्। उहाँले सल्लाहकारहरूलाई निर्बुद्धि तुल्याउनुहुन्छ र न्यायाधीशहरूलाई मूर्ख बनाइदिनुहुन्छ, राजाहरूले लगाइदिएका बन्धनलाई उहाँले फुकाल्नुहुन्छ अनि तिनीहरूका कम्मरमा अधिकारको पटुका लगाइदिनुहुन्छ। उहाँले पुजारीहरूलाई नाङ्गो पारी डोर्याउनुहुन्छ र चिरकालदेखि काम गर्ने मानिसहरूलाई उहाँले खारेज गरिदिनुहुन्छ, भर पर्न सक्ने सल्लाहकारहरूलाई उहाँले चुप तुल्याउनुहुन्छ, वृद्ध मानिसको बुद्धि उहाँले रद्द गर्नुहुन्छ, उहाँले शासकहरूमाथि निन्दा खन्याउनुहुन्छ र शक्तिशालीलाई निशस्त्र पार्नुहुन्छ, उहाँले अन्धकारका गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ र निष्पष्ट अन्धकारमा उहाँले प्रकाश ल्याउनुहुन्छ, उहाँले जाति जातिहरूलाई महान बनाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ, उहाँले जातिहरूलाई विस्तार गर्नुहुन्छ र तिनीहरूलाई तितरबितर पार्नुहुन्छ, उहाँले पृथ्वीका शासकहरूको बुद्धि खोज्नुहुन्छ र बाटो नभएको उजाड स्थानमा यताउता बरालिन तिनीहरूलाई छोडिदिनुहुन्छ, उज्यालो बिना तिनीहरू अन्धकारमा छामछाम छुमछुम गरी हिँड्छन् र मताहा मानिस चाहिँ धर्म हृदय हिँड्नलाई उहाँले तिनीहरूलाई त्यागिदिनुहुन्छ। अय्युब 13 अध्याय। अय्युबको इमान्दारीको प्रमाण। यी सबै त मैले आफ्नै आँखाले देखेको छु, मेरा आफ्नै कानले ती सुनेको छु र मैले ती बुझेको छु। तपाईँहरू जे जान्नुहुन्छ त्यो म पनि जान्दछु, कुनै कुरामा म तपाईँहरूभन्दा
कम छैन, तर म चाहिँ त सर्वशक्तिमानसँग कुरा गर्न र परमेश्वरसँग बहस गर्न चाहन्छु। तपाईँहरू चाहिँ आफ्ना झुटा कुराले सत्यलाई कलङ्कित पार्नुहुन्छ। तपाईँहरू सबै बेकममा वैद्यहरू हुनुहुन्छ। तपाईँहरू सबै तपाईँहरू चुप लागि बसे त हुने थियो, चुप लागेकोले नै तपाईँहरू बुद्धिमान ठहरिनु हुने थियो। अब मेरो बहस सुन्नुहोस् अनि मैले मेरो मामिला पेश गर्दा ध्यानसित सुन्नुहोस्। के तपाईँहरू परमेश्वरको पक्षमा भएर यसरी अप्रिय कुरा बोल्नुहुन्छ, अथवा उहाँको पक्षमा भएर तपाईँहरू झुटो कुरा साबित गर्नुहुन्छ? के तपाईँहरूले परमेश्वरको पक्ष लिनपर्छ, अथवा उहाँको निम्ति मामिला पेश गर्नुहुन्छ? उहाँले तपाईँहरूको जाँच गर्नुहुँदा के सबै ठिकै पाइएला? के मानिसहरूलाई छक्काए झैँ तपाईँहरू उहाँलाई पनि छक्क्याउनुहुन्छ? मलाई झुटो दोष लाएर तपाईँहरूले उहाँको पक्ष लिनुभयो भने उहाँले निश्चय नै तपाईँहरूलाई हप्काउनुहुनेछ। के परमेश्वरको महामहिमाले तपाईँलाई भयभीत पार्दैन र के उहाँको भयले तपाईँहरूलाई विहल पार्दैन? तपाईँहरूको सिद्धान्त त धुलो र खरानी मात्र हो। तपाईँहरूको सुरक्षा माटो जस्तै हुनेछन्। तपाईँहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस्, अनि म माथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र मेरो प्राण आफ्नै हातमा लिन्छु? उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामिला उहाँको सामुन्ने पेस गर्ने नै छु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामुन्ने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामिला तयार गरेको छु। मलाई यो थाहा छ म निर्दोष ठहरिनेछु कि कसैले मेरो विरुद्धमा दोष लाउन सक्छ। यदि हो भने म मौन रहनेछु र मर्नेछु। मलाई यी दुई कुराहरू मात्र मन्जुर होस् हे परमेश्वर, तब म तपाईँको दृष्टिमा लुक्ने छैन। तपाईँको गरौँ हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तब मलाई नाक्नुहोस् र म जवाफ दिनेछु, अथवा म बोल्नेछु। तपाईँले मलाई जवाफ दिनुहोस्, मैले कति धेरै अधर्म र पाप गरेको छु, मलाई मेरो कसुर र मेरो पाप जनाइदिनुहोस्। तपाईँ आफ्नो मुख किन लुकाउनुहुन्छ र मलाई आफ्नो शत्रु झैँ व्यवहार गर्नुहुन्छ? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्छ? के तपाईँ सुकेको भुसको पछि लाग्नुहुन्छ? मेरो निम्ति तपाईँले दण्ड तोकिदिनुभयो, मेरो युवा अवस्थाका दोष भोग्न लाउनुभयो, ठिङ्गु रामा मेरो खुट्टा ठोकिदिनुभयो, मेरा सबै मार्गहरूलाई जाँच्नुभयो, मेरो पैतालामा कमराको निशान लगाउनुभयो। यसै कारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्त्र जस्तै नष्ट हुँदैछन्। अयुब 14 अध्याय। आफ्नो छोटो जीवनमाथि अयुबको चिन्ता। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फुल झैँ फक्रन्छ र ओइलाइहाल्छ, त्यो छेडिक छाया जस्तै हराइहाल्छ, रहँदैन। के तपाईँ यस्तो प्राणीमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नो सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसैले सक्दैन। मानिसको जीवनका दिनहरू तोकिएका छन् अनि त्यसका महिनाको सङ्ख्या तपाईँले निर्धारण गर्नुभएको छ र तपाईँले त्यसको सीमा ठहराउनु भएको छ। त्यसले त्यो नाग्न सक्दैन। यसकारण त्यसबाट तपाईँ आफ्नो मुख फर्काउनुहोस् र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पुरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट चाहिँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ। मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो रहँदैन।
जसरी समुद्रको पानी विस्तार विस्तार घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ त्यसरी नै मरणशील मानिस ढल्छ र कहिले उठ्दैन जबसम्म आकाशहरू मेटिँदैनन् र मानिसहरू बिउजने छैनन् अथवा आफ्नो निन्द्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। तपाईँले मलाई चिहानमा लुकाउनु भए अनि तपाईँको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त तपाईँले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईँले मलाई बोलाउनु हुनेछ, म तपाईँको जवाफ दिनेछु। आफूले सृजनु भएको प्राणीलाई हेर्न तपाईँले इच्छा गर्नुहुनेछ। निश्चय नै तपाईँले मेरो सबै चाल हेर्नुहुनेछ। तर तपाईँ मेरो पापको लेखा राख्नुहुन्न। मेरो हरेक कसुर तपाईँको थैलोमा सञ्चय गरिएको हुनेछ। तपाईँले मेरो अधर्म छोपेर राख्नुहुनेछ। तर पहाड खिएर चूर्ण भए झैँ र चट्टान त्यसको ठाउँबाट हटाइए झैँ, पानीले ढुङ्गाहरूलाई खियाए झैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाए झैँ तपाईँले मानिसको आशा टुटाइदिनु भएको छ। आखिरमा तपाईँले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन त्यसको अनुहारको रूप तपाईँले बदल्नुहुन्छ र त्यो तपाईँको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याइए भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ। अयुब 15 अध्याय। अयुबलाई एलिपसको हप्की। तब एलिपस तेमानीले जवाफ दिए, के बुद्धि भएको मानिसले यस्तो खोक्रो विचारयुक्त उत्तर दिन्छ? अथवा आफ्नो पेटमा पूर्वी बतास रहन्छ कि उहाँले यस्ता बेकामका कुराहरू मूल्य नभएका शब्दहरूद्वारा बहस गर्नुहुन्छ? तर तपाईँ त मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वरप्रतिको भक्तिमा क्षति पुर्याउनुहुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यो त तपाईँको अधर्मले नै भन्न लाउँछ अनि छलको भाषा तपाईँ रुचाउनुहुन्छ। तपाईँ आफ्नै कुराबाट दोषी ठहरिनु भएको छ, मबाट त होइन। तपाईँको आफ्नै ओठले तपाईँको विरुद्धमा साक्षी दिन्छ। के तपाईँ मानिस जातिमा सबभन्दा पहिले जन्मिनु भएको हो? के तपाईँको उत्पत्ति डाँडाहरूभन्दा पहिले भएको हो? के तपाईँ परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाईँ आफ्नो मात्र बनाउनुहुन्छ? हामीले नजानेका कुन कुरा तपाईँ जान्नुहुन्छ? हामीमा नभएको अन्तर्ज्ञान तपाईँमा के छ? हाम्रा बीचमा वृद्ध र पाका मानिसहरू छन्। तपाईँका पिताभन्दा पनि वृद्ध मानिस हाम्रा साथमा छन्। तपाईँको कानमा बिस्तारै परेको मधुरो शब्द परमेश्वरको सान्त्वना के तपाईँको निम्ति यथेष्ट छैन? केले तपाईँको हृदयमा यस्तो आँट दिन्छ अनि तपाईँ किन आफ्नो आँखा फुकाएर हेर्नुहुन्छ र तपाईँ आफ्नो रिस परमेश्वरलाई पोखाउनुहुन्छ अनि आफ्ना मुखबाट यस्ता शब्दको भल निकाल्नुहुन्छ? निर्बल मानिस के हो र त्यो निर्दोष हुन सक्छ? अथवा स्त्रीबाट जन्मेको कुनै बालक के त्यो धर्मी ठहरिन सक्छ? परमेश्वरले आफ्नो पवित्र जनमाथि भरोसा राख्नुहुन्न र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन् कति कम होला जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। सुन्नुहोस् र तपाईँलाई म बताउनेछु र मैले देखेको कुरा म बयान गर्नेछु। जुन कुरा ज्ञानीहरूले आफ्ना पुर्खाहरूबाट पाएको केही नलुकाइकन घोषणा गरेका छन्। उनीहरूलाई मात्र देश अधिकार गर्न दिएको थियो। उनीहरूसँग कुनै विदेशी बसेका थिएनन्। दुष्ट आफ्नो जीवनकालभरि नै दुःखले सताइएको हुन्छ। निष्ठुर मानिसका वर्षहरू गनेर तोकिएका हुन्छन्। त्रासको शब्द त्यसको कानमा गुन्जिरहन्छ। शान्तिको समयमा पनि नाश गर्ने त्यसमाथि आइलाग्नेछ। अन्धकारको मुखबाट त्यसले उम्किने आशा गर्न सक्दैन। तरबारले मारिन त्यो छानिएको छ। गिद्धको लागि आहार फ्याँकिए झैँ त्यो फ्याँकिन्छ। आफ्नो विनाश निश्चय नै आउँछ भने यस्तो मानिसले जान्दछ। दुःख र सुर्ताले त्यसलाई त्रसित बनाउँछ। युद्ध गर्न तयार भएका राजा चाहिँ तिनीहरूले त्यसलाई व्याकुल पार्छन् किनकि त्यसले परमेश्वरको विरुद्धमा आफ्नो हात उठाएको छ र सर्वशक्तिमानको विरुद्धमा जोरी खोजेको छ।
आफ्नो बाक्लो र विशाल ढाल लिएर परमेश्वरको विरुद्धमा आक्रमण गर्न त्यो जाई लाग्छ। त्यसको गाला चिप्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ जहाँ कोही बस्दैनन्। ती घरहरू जो भत्केर ढुङ्गाको थुप्रो हुनेछन् त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलनेछ। अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्वालाले त्यसका टुसाहरू चाउरिनेछन् अनि परमेश्वरको सासले त्यसलाई उडाएर लैजानेछ। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदियोस्, किनभने त्यसले सट्टामा केही पाउने छैन। उसको समयभन्दा पहिले नै उसलाई पूर्ण रूपले चुक्ता गरिनेछ अनि उसका हाँगाहरू सप्रने छैनन्। काँचैमा फल टिपिएका अङ्गुरका बोट जस्तै त्यो हुनेछ, फलहरू झरेको भद्राछको बोट झैँ त्यो हुनेछ, किनभने ईश्वरहीनहरूको समूह सबै बाँझो हुनेछ। घुस मन पराउनेहरूका पालहरू आगोले नष्ट हुनेछन्, तिनीहरू कष्ट गर्व धारण गर्दछन् र खराबी जन्माउँछन्, तिनीहरूका गर्वहरूले छल रद्दछन्। अयुब 16 अध्याय। परमेश्वरको व्यवहारमा अयुबको उजुर। तब अयुबले जवाफ दिए, मैले यस्तो कुरा धेरै सुनेको छु, तपाईँहरू त सबै व्यर्थको सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईँहरूका वायात कुराको अन्त्य हुने छैन? केले तपाईँलाई झिझ्याउँछ र तपाईँ निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईँहरू र मैले आफ्नो स्थान साटासाट गरेको भए त म तपाईँहरू जस्तै बोल्न सक्ने थिएँ, तपाईँहरूको विरुद्धमा राम्रा राम्रा भाषण दिन सक्थेँ र मेरो औँला तपाईँहरूलाई ठडाउने थिएँ। तर तपाईँहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ, तब मेरो सहानुभूतिले तपाईँलाई शान्ति मिल्ने थियो। तर पनि म बोले भने मेरो पीडा कम हुँदैन, म चुप लागे भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईँले मलाई व्याकुल पार्नुभएको छ, तपाईँले मेरो परिवारलाई सखा पार्नुभएको छ, तपाईँले मलाई बाँध्नुभएको छ र यो कुरा साक्षी भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिन्न भिन्न पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरा शत्रुले मलाई तर्केर हेर्छ, मानिसहरू मेरा गिल्ला गर्छन्, तिनीहरू मलाई थप्पड लाउँछन्, तिनीहरू मेरो चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूको हातमा फालिदिनु भएको छ। म त आराममा बसिरहेको थिएँ, तर उहाँले ममाथि आक्रमण गरेर लुच्नुभयो। उहाँले मलाई घिच्रोमा अठ्याएर धुजा पार्नुभयो, उहाँले मलाई आफ्नो तारो बनाउनु भएको छ। उहाँका धनुधारीहरू मेरा चारैतिर छन्, निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेन्नुभयो, उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ, एक लडाकु मानिस चाहिँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिएँ, मैले आफ्नो निधार धुलोमा गाडेँ, रुदा रुदा मेरा गालाहरू राता भएका छन्, मेरा आँखाका चारैतिर कालो भएको छ, तापनि मेरो हात उपद्रवमा लागेका छैनन् अनि मेरो प्रार्थना साँचो छ। हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकार कहिले नथामियोस्, किनभने अहिले मेरो गवाही त स्वर्गमा हुनुहुन्छ, मेरो निम्ति जवाफ दिनलाई उच्चमा एउटा वकिल तयार हुनुहुन्छ, मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ, जसले मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछ। मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्दछ। म फेरि नफर्कने यात्रामा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। अयुब 17 अध्याय। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त्य आइपुगेको छ, चिहान मेरो निम्ति तयार छ, म जता फर्के पनि मानिसहरू मलाई ठट्टा गर्दछन्, मेरो आँखाले तिनीहरूको विरोधलाई मात्र हेर्नुपर्छ। हे परमेश्वर, तपाईँले माग गर्नुभएको धरोटी मलाई दिनुहोस्, किनभने अरू को मेरो निम्ति जमानी बसिदिन्छ र तपाईँले ती मानिसहरूलाई विजय तुल्याउनु हुने छैन जसका मनको सम्झने शक्ति तपाईँले बन्द गरिदिनु भएको छ। यदि पुरस्कारको निम्ति मानिसले आफ्नो मित्रहरूको बदनामी गर्छ भने त्यसका छोराहरूको आँखा कमजोर हुनेछन्। म त सबै देशमा एउटा उखानको पात्र बनेको छु,
एकजना मानिस जसको अनुहारमा सबैले थुक्छन्, मेरो आँखा अफसोसले धमिला भएका छन्, मेरो सम्पूर्ण शरीर नै छाया जस्तै सुकिगएका छन्। यसले गर्दा इमान्दार मानिसहरू अलमल्ल परेका छन् अनि निर्दोष मानिसहरू डराएर थरथर भएका छन्। यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तर आऊ सबै फेरि कोसिस गर, तिमीहरूका बीचमा त म एउटै बुद्धिमान मानिस पाउने छैनौ। मेरा दिन बितिसके, मेरा युक्तिहरू विफल भए, मेरो हृदयको इच्छा खत्तम भयो। यी मानिसहरू दिन चाहिँ रातमा परिवर्तन गर्छन्, अन्धकार हुन लाग्दा यिनीहरू भन्छन् उज्यालो नजिक छ। यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाए भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरो बुबा र किरालाई तपाईँ मेरी आमा अथवा मेरा दिदी बहिनीहरू भनी पुकारे भने, मेरो आशा कहाँ गयो त, र कसले मेरो निम्ति केही आशा देख्न सक्ला? के यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौँ? अयुब 18 अध्याय। दुष्टहरूको प्रतिफललाई बिल्ददले वर्णन गरेका। तब बिल्दद सुहीले यसो भनेर जवाफ दिए, यी भाषणहरूलाई तपाईँले कहिले बन्द गर्नुहुन्छ? समझदार हुनुहोस् र हामी कुरा गर्न सक्नेछौँ। हामीलाई किन पशु झैँ व्यवहार गरिन्छ र तपाईँको विचारमा हामी मूर्खहरू झैँ ठहराइन्छौँ? तपाईँ जसले रिसमा आफूलाई छिया छिया पार्नुहुन्छ, के तपाईँको खातिर पृथ्वीलाई त्यागिदिने अथवा पहराहरू तिनीहरूका ठाउँबाट हटाउनु? दुष्टको बत्ती निभाइन्छ, त्यसको आगोबाट फेरि कुनै ज्वाला निस्कँदैन। त्यसको पालमा ज्योति अँधेरो हुन्छ, त्यसको बत्ती निभ्छ। त्यसको पाइलाको शक्ति कमजोर हुन्छ, त्यसको आफ्नै युक्तिले त्यसलाई लडाउँछ। त्यसका खुट्टाले त्यसलाई पासोमा धकेल्छ र त्यो जालमा भौतारिन्छ। त्यसका खुट्टा पासोमा जेलिन्छ, पासोमा डोरीले त्यसलाई कसेर बाँच्छ। त्यसको लागि गल पासो भुइँमा लुकाइएको छ र जाल त्यसको बाटोमा तेर्सिएको हुन्छ। डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेच्छ। विपत्ति त्यसको निम्ति भोकाएको हुन्छ, त्यो लड्दा दुर्घटनाले त्यसलाई पर्खिरहेको हुन्छ। त्यसले त्यसको छालाको अंशहरू खाइहाल्छ, मृत्युको पहिलो सन्तानले त्यसको हात खुट्टा खान्छ। त्यसको घरको सुरक्षाबाट पनि त्यसलाई तानेर निकाल्छ र त्यसलाई त्रासको राजा कहाँ लैजान्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको छ। त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओइलाउँछन्। पृथ्वीबाट त्यसको सम्झना लोप हुन्छ, संसारमा त्यसको नाउँ निशानै रहने छैन। त्यो उज्यालोबाट अँधेरोमा धपाइन्छ र संसारबाट निकालिन्छ। आफ्ना मानिसहरूका बीचमा त्यसको आफ्नो कुनै सन्तान छैन, आफू एकपल्ट बसेको ठाउँमा कोही बाँचेका हुने छैनन्। पश्चिमका मानिसहरू त्यसको दशा सुनेर छक्क पर्नेछन्, पूर्वका मानिसहरू डरले काँप्नेछन्। दुष्ट काम गर्नेहरूको घर यस्तै हुनेछ, परमेश्वरको वास्ता नगर्नेहरूको घर यस्तै हुनेछ। अयुब 19 अध्याय। अयुबको विश्वास। तब अयुबले जवाफ दिए, कहिलेसम्म तपाईँहरू मलाई दुःख दिनुहुन्छ र वचनहरूले मलाई आघात गर्नुहुन्छ? 10 पल्ट तपाईँहरूले मलाई अपमान गर्नुभयो, निर्लज्ज भएर मलाई आक्रमण गर्नुभयो। वास्तवमा यदि मैले भूल गरेको भए तापनि भूल त मेरै नै हो, तर यदि साँच्चै तपाईँहरू मभन्दा माथि आफूलाई उचाल्नुहुन्छ र मेरो नम्रतालाई मेरो विरुद्धमा प्रयोग गर्नुहुन्छ भने, म यो तपाईँहरूलाई भन्दछु कि परमेश्वरले नै मलाई अपराधी तुल्याउनु भएको हो र उहाँले मेरो चारैतिर जाल फिजाउनु भएको हो। अन्याय भयो भने, यदि म कराएँ भने कसैले जवाफ दिँदैन। सहायताको निम्ति बिन्ती गरेँ भने पनि म न्याय पाउँदिन। उहाँले मेरो बाटोमा पर्खाल लाउनुभयो र म निस्कन सक्दिनँ। मेरो बाटोलाई उहाँले अन्धकार
कार द्वारा छोप्नु भएको छ। उहाँले मेरो जम्मै मान खोस्नु भएको छ। उहाँले मेरो शिरबाट मुकुट उतारिदिनु भयो। उहाँले चारैतिरबाट म खतम नहोउन्जेल मलाई हिर्काउनुहुन्छ। रुख उखेलिए चाहिँ उहाँले मेरो आशा टुटाइदिनुहुन्छ। उहाँको रिस म माथि साह्रै परेको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हाल्छन्। उहाँले मेरो दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ। मेरा मित्रहरू मबाट बिल्कुलै अलग रहन्छन्। मेरा कुटुम्बहरू र चिनजानहरू पछि हट्छन्। मेरा साथीहरूले मलाई बिर्सेका छन्। मेरा पाहुना र दासीहरूले मलाई बिरानो झैँ व्यवहार गर्छन्। तिनीहरूको दृष्टिमा म त एक विदेशी भएको छु। मेरो दासलाई म बोलाउँछु तर त्यसले उत्तर दिँदैन। यद्यपि म आफ्नै मुखले बिन्ती गर्दछु। मेरो सास मेरो पत्नीलाई दुर्गन्धमय लाग्छ। मेरो आफ्नै दाजुभाइहरूका अगाडि म गनाउने भएको छु। ससाना केटाहरूले समेत मलाई घृणा गर्छन्। म देखा पर्दा तिनीहरू गिल्ला गर्छन्। मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरू मेरो विरुद्धमा उठेका छन्। म त हाड र छाला भएको छु। म त मरिसकेरै बाँचेको छु। दया गर्नुहोस् हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ। परमेश्वरले मेरो खेदो गर्नुभए चाहिँ तपाईँहरू किन खेदो गर्नुहुन्छ? के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र मेरा वचनहरू शिलामा लेखिएका भए, ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नो आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय म भित्रै कति लालायत बन्छ। यदि तपाईँहरूले मलाई यसो भन्नुभयो भने हामीले उसलाई कसरी लखेट्ने? किनकि दुःखका जड तिनी आफै हुन्। तपाईँहरू तरबारदेखि होसियार रहनुहोस्, किनकि क्रोधले तरबारद्वारा दण्ड ल्याउनेछ न्याय, र त्यहाँ न्याय छ भने तपाईँहरूले जान्नुहुनेछ। अयुब 20 अध्याय। दुष्टको प्रतिफल, सोपरको बयान। तब सोपर नमातीले जवाफ दिए, मेरो मनको पीरले जवाफ दिन मलाई उक्साएको छ, किनकि मलाई साह्रै अशान्ति भएको छ। मलाई निन्दित तुल्याउने गाली मैले सुनेको छु। मेरो समशक्तिले मलाई जवाफ दिन प्रेरित गरेको छ। तपाईँलाई निश्चय यो कुरा थाहा छ कि यस्तो त समयको सुरुदेखि नै भएर आउँदैछ। मानिसलाई पृथ्वीमा राखेका समयदेखि नै दुष्टहरूको विजय थोरै दिनको निम्ति मात्र हो। ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र रहन्छ। त्यसको घमण्ड आकाश जत्तिकै अग्लो भएर उठे तापनि र त्यसको शिरले बादललाई छोए तापनि त्यो आफ्नै मल जस्तै बिल्कुल खत्तम भएर नष्ट हुन्छ र त्यसलाई देख्ने सबैले भन्नेछन् त्यो कहाँ गयो खोइ। सपना चाहिँ कहिले नभेटाइने गरी त्यो हराइहाल्छ। रातको दर्शन चाहिँ त्यो लोप भइहाल्छ। त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिले देख्ने छैन। त्यसको ठाउँले त्यसलाई कहिले हेर्ने छैन। त्यसका छोराहरूले कङ्गालीहरूसित सम्बन्ध सच्याउनेछन् र त्यसका आफ्नै हातले आफ्ना धन सम्पत्तिहरू फर्काउनेछन्। युवा अवस्था र बल र त्यसका हड्डी हड्डीमा भए तापनि ती त्यसैसँग धुलोमा पडिरहनेछन्। खराब कुरो त्यसको मुखमा मिठो लागे तापनि, जिब्रोले त्यसलाई लटपटाएर मिठो बनाए तापनि, त्यसलाई छोड्न नसके तापनि र मुखमा राखी छोडे तापनि त्यसको खानेकुरा त्यसको पेटमा अमिलो हुनेछ र साँपको विष चाहिँ त्यो त्यसभित्र परिवर्तन हुनेछ। त्यसले निलेको धन सम्पत्ति त्यसले फेरि बमन गरेर निकाल्छ। परमेश्वरले त्यसलाई त्यो उकेल्न लाउनुहुन्छ। त्यसले साबे सर्पको विष चुस्छ, विषालु साँपको दाँतले त्यसलाई मार्छ। त्यसले मह र तरको खोला तथा नदीहरूमा रमाइलो गर्ने छैन। आफूले परिश्रम गरेका कुराहरू नखाइकन फिर्ता दिनुपर्छ। आफ्नो व्यापारका नाफाहरूमा त्यसले आनन्द मनाउन पाउने छैन, किनभने त्यसले गरिबमाथि
थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले बलपूर्वक कब्जा गरेको छ, किनभने त्यसको भोक शान्त हुने छैन। त्यसले आफ्नो सम्पत्तिले आफूलाई बचाउन सक्दैन, खानालाई त्यसको निम्ति केही पनि रहेन, त्यसको सुदिन धेरै दिनसम्म रहँदैन। त्यसको प्रशस्ततामा पनि त्यसको दुःखले त्यसलाई उछिन्नेछ, पुरा कष्ट त्यसमाथि आइलाग्नेछ। त्यसले आफ्नो पेट भरेपछि परमेश्वरले आफ्नो क्रोध त्यसमाथि पोखाउनुहुनेछ, त्यसमाथि कडा मुक्का बर्साउनुहुनेछ। फलामका हतियारहरूको चोटबाट भागे तापनि काँसाको टुप्पो भएको काँडले त्यसलाई छिन्नेछ, त्यसले आफ्नो ढाडबाट त्यसलाई निकाल्नेछ, त्यसको चम्कने टुप्पो त्यसको कलेजोबाट निस्कनेछ, त्रास त्यसमाथि आइपर्नेछ। पूर्ण अन्धकारले त्यसको सम्पत्तिलाई पर्खिरहनेछ, प्रचण्ड आगोले त्यसलाई भस्म पार्नेछ र त्यसका पालमा बाँकी भएका कुराहरूलाई नाश गर्नेछ। स्वर्गले त्यसको दोष खुलस्त देखाउनेछ, पृथ्वी त्यसको विरुद्ध खडा हुनेछ। त्यसको घरलाई भलले परमेश्वरको क्रोधको दिनमा उर्लदो बाढले बगाएर लैजानेछ। दुष्ट मानिसको निम्ति परमेश्वरको इनाम र परमेश्वरले ठहराउनु भएको फल यस्तै हुन्छ। अयुब 21 अध्याय, दुष्टहरूको क्षणिक सफलता। तब अयुबले जवाफ दिए, सुन्नुहोस्, कृपा गरी सुन्नुहोस्, यो नै तपाईँहरूले मलाई दिनुहुने सान्त्वना होस्। मैले कुरा गर्दा तपाईँहरूले सुनिदिनुहोस् र मैले बोलिसकेपछि तपाईँहरूको गिल्ला जारी रहोस्। के मेरो झगडा मानिसहरूसितको हो र म अधैर्य किन नहुने? मलाई हेर्नुहोस् र अवाक हुनुहोस् र हातले मुख छोप्नुहोस्। जब म यो सम्बन्धमा सोच्दछु म त्रासले भरिन्छु र मेरो सारा शरीर नै थर थर काँप्छ। दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्ध अवस्था र शक्तिमा किन बढ्दै रहन्छ? आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानहरूलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईहरू बियाउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू चाहिँ खेल्न कुद्छन्। तिनीहरूका ससाना नानीहरू नाच्दै उफ्रन्छन्। खैजडी र बिँडासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्नौँ। सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ? उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन, त्यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग रहन्छु। तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिले दण्ड दिनुहुन्छ र दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्रा झैँ र हुरीले उडाएको भुस चाहिँ हुन्छ र यो भनिएको छ, मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति साँची राख्नुहुन्छ, तर परमेश्वरले त्यसलाई नै दण्ड देऊन्। यसरी त्यस मानिसले थाहा पाउनेछ, त्यसकै आँखाले त्यसमाथि आउने नाश देखोस् अनि सर्वशक्तिमानको क्रोध त्यसले पियोस्। जब मानिसहरूको आफ्नै जीवन समाप्त भएको छ भने के त्यसले आफ्ना छोराछोरीको सुखको वास्ता गर्छ र? के मानिसले परमेश्वरलाई ज्ञान सिकाउन सक्छ र? परमेश्वरलाई जसले स्वर्गमा हुनुहुनेलाई पनि न्याय गर्नुहुन्छ, कोही मानिस त मृत्युको दिनसम्म पुरा स्वस्थ रहेको हुन्छ, सुख र चैनमा त्यो मर्छ। त्यसको शरीर हृष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मासीले रसिलो भएकै हुँदा त्यो मर्छ। अर्को मानिस मनको तितोपनमै मर्छ, सुखको स्वाद त्यसले चाखेकै हुँदैन। ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका कात्रो भएका हुन्छन्। तपाईँहरू के सम्झँदै हुनुहुन्छ? मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा रचिएका तपाईँहरूको योजनाहरू मलाई थाहा छ। अब त्यो ठुलो मानिसको घर कहाँ छ? खोइ त्यो दुष्टको घर के भयो भने तपाईँहरू मलाई सोध्नुहुनेछ। के तपाईँले कहिले यात्रीहरूलाई प्रश्न गर्नुभएको छैन,
तिनीहरूका वर्णनहरूबाट के तपाईँ सिक्न सक्नुहुन्न? आपद परिआउँदा दुष्ट जोगिन्छ र क्रोधको दिनको अघि नै त्यो सुरक्षित स्थानमा सारिन्छ। कसैले त्यसलाई त्यसको मुखिन्जेल दोषी ठहराउँदैन, त्यसले गरेको कामको निम्ति कसैले साटो लिँदैन। जब त्यो चिहानमा लगिन्छ, त्यसको चिहानमा पहरा राखिन्छ, भुइँको माटो त्यसलाई मिठो लाग्छ, सबै मानिस त्यसको पछि लाग्छन् र अन्नगिन्ती घुइँचो त्यसको अघि जान्छन्। यसै कारण तपाईँहरूका निरर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? तपाईँहरूका जवाफहरूमा झुटा बाहेक अरू केही रहँदैन। अयुब 22 अध्याय। एलिपजको अभियोग। तब एलिपज तेमानीले जवाफ दिए, के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र के कुनै बुद्धिमान मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र? यदि तपाईँ धर्मी हुनुभए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईँका मार्गहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईँको धार्मिकताको लागि उहाँ तपाईँलाई हप्काउनुहुन्छ र तपाईँको विरुद्ध दोष लाउनुहुन्छ? के तपाईँको दुष्टता ठुलो छैन र के तपाईँको दुष्टताको सीमा नागिसकेको छैन र? केही कारण बिना नै तपाईँ आफ्ना भाइहरूबाट सुरक्षा माग्नुहुन्छ, तपाईँ मानिसहरूको लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँ भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईँ जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईँले ता विधवाहरूलाई रित्तो हात फर्काउनुभयो र टुहुरा टुहुरीहरूको बल तोड्नुभयो। यसरी तपाईँका मार्गका चारैतिर पासाहरू छन् अनि तपाईँ एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पष्ट अँधेरो भएको छ र तपाईँ देख्न सक्नुहुन्न र भलको पानीले तपाईँलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिर बिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ, परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँधेरोबाट न्याय गर्नुहुन्छ? आकाशमण्डलमा उहाँ यताउता हिँड्नुहुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईँ हिँड्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए, भलले तिनीहरूका जग नै बगाएर लग्यो। ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकहरूले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु, तिनीहरूका दुर्दिन देखेर धर्मीहरू आनन्दले मग्न हुनेछन्, निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्, यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ। तपाईँले आफ्नो घरबाट खराबी त्यागिदिनुभयो भने तपाईँले आफ्नो सुनका ससाना ढिक्काहरू धुलामा मिलाउनुभयो भने ओपिरको सुनलाई खोल्साको ढुङ्गा सर मान्नुभयो भने सर्वशक्तिमान नै तपाईँको निम्ति सुन हुनुहुनेछ, उहाँ नै तपाईँको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्नो नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईँले उहाँलाई प्रार्थना गर्नुहुनेछ, उहाँले सुन्नुहुनेछ र तपाईँले आफ्नो भाकल पुरा गर्नुहुनेछ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ जब मानिसहरू होच्याइन्छन् र तपाईँले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस् र उहाँले होच्याएकाहरूलाई बचाउनुहुनेछ। उहाँले निर्दोष नभएकाहरूलाई पनि छुट्याउनुहुनेछ। तपाईँको हात निर्दोष भएकाले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। अयुब 23 अध्याय। अयुबको मामिला परमेश्वरको सामुन्ने। तब अयुबले जवाफ दिए, आज पनि मेरो गुनासो तितो भएको छ, किनभने मेरो आर्तनादमा पनि परमेश्वरको गरौँ बाहु ममाथि परेको छ। उहाँलाई भेट्टाउन मात्र सके त, उहाँको वासस्थानमा पस्न मात्र पाए त म मेरो मामिला
उहाँको सामुन्ने र मेरो सम्पूर्ण बहस उहाँकै अघि राख्ने थिएँ। उहाँले कस्तो जवाफ दिनुहुने थियो म जान्ने थिएँ र उहाँले के भन्नुहुने थियो म थाहा पाउने थिएँ। के उहाँले आफ्नो सारा महाशक्तिले मेरो विरुद्ध गर्नुहुन्छ र अह परमेश्वर आफैले त मेरो विरुद्धमा कहिले दोष लाउनु हुने छैन। त्यहाँ सोझा मानिसहरूले उहाँको सामुन्ने आफ्नो मुद्दा पेश गर्न सक्नेछन् र मेरा न्यायकर्ताबाट म सधैँको निम्ति छुटकारा पाउनेछु। यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिन, उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिन, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ। तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। मैले उहाँको पाइला पछ्याएको छु, म उहाँको मार्गमा चलेको छु अनि त्यसबाट म यताउता लागेको छैन। उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ। मेरो दैनिकी भोजनभन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। तर उहाँ एक्लो हुनुहुन्छ अनि कसले उहाँलाई विरोध गर्न सक्छ? उहाँले आफ्नो मनको इच्छा बमोजिम गर्नुहुन्छ, उहाँले आफ्नो आदेश मेरो विरुद्धमा पुरा गर्नुहुन्छ। यस्ता योजनाहरूले उहाँको हृदय भरिपूर्ण छ, यसै कारण उहाँसँग भेट गर्न मलाई डर लाग्छ। यी सबै कुराहरूका विषयमा विचार गर्दा मलाई डर लाग्छ। परमेश्वरले नै मलाई निरुत्साहित तुल्याउनुहुन्छ, सर्वशक्तिमानले नै मलाई भयले भरिदिनु भएको छ। तापनि अन्धकारले मलाई चुप लाउन सक्दैन, न त मेरो अनुहारलाई ढाकिदिने रहस्यले मलाई चुप लाउन सक्छ। अयुब 24 अध्याय। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू सात सिमानाको ढुङ्गा हटाउँछन् र तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्। तिनीहरू टुहुरा टुहुरीहरूको गदा धपाएर लान्छन् र विधवाको गोरु बन्धकमा लान्छन्। तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्। तिनीहरू कङ्गालीहरूलाई जबरजस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहाराको लागि वन गदा वनमा घुमफिर गरे झैँ गरिबहरू खाना खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोराछोरीहरूको लागि भोजन जुटाउँछ। गरिबहरू खेतमा सुक्खा अन्न टिप्छन्। दुष्ट मानिसको दाखबारीबाट तिनीहरू अङ्गुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्। जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू निथुक्क भिज्छन्। शरण स्थान नभएको हुनाले चट्टानिएर तिनीहरू थुप्रन्छन्। बुबा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छन् र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्। तिनीहरू आफ्ना अन्नका बिटा बोक्छन् तर पनि भोकै हुन्छन्। तिनीहरू कौसीमा जैतुन पेल्छन्, तिनीहरू कोल्ता पेल्छन् तापनि तिर्खाउँछन्। सहरबाट मर्न लागेको मानिसको आर्तनाद निस्कन्छ र चोट लागेको मानिस सहायताको लागि कराउँछ तर पनि परमेश्वर भूल गरेको दोष लाउनुहुन्न। कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्, तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साँझ परेपछि उठेर गरिब र आवश्यकतामा परेकाहरूलाई मार्छ र राति चाहिँ त्यसले चोरले चाहिँ लुटपिट गर्छ। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ, त्यसलाई कसैले नदेखियोस् भनेर आफ्नो भेष त्यसले बदल्छ। राति चोर घर फोरेर पस्छन् तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग बस्छन्। तिनीहरू सबैका निम्ति निष्पष्ट अँधेरो चाहिँ तिनीहरूको बिहानी हो। तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिट जस्तै हुन्। तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छ, यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ त्यसरी नै चिहानले पापीलाई विनाश पार्छ। कोखले त्यसलाई बिर्सनेछ, किराले त्यसलाई खाइहाल्छ। दुष्ट मानिसहरूको सम्झना गरिने छैन र तिनीहरू रुख चाहिँ भाँचिनेछन्। तिनीहरूले बाजी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छन् र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा सर्व शक्तिशाली
लाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आभासमा रहन दिनुभए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ। अरूहरूलाई झैँ त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैँ त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसले मलाई झुटा ठहराउन सक्छ र मेरो वचन निरर्थक भनी कसले प्रमाण गर्न सक्छ र। अयुब 25 अध्याय। बिल्दतको प्रतिउत्तर। तब बिल्दत सुईले जवाफ दिए, अधिकार र भय परमेश्वरसँग छन्। उहाँले आफ्नो उच्च राज्यमा शान्ति कायम गर्नुभएको छ। के उहाँका फौज गन्न सकिन्छ? कसमाथि उहाँको ज्योति उदाउँदैन र? परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र? उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने झन मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? अयुब 26 अध्याय। अयुबले परमेश्वरको सर्वाधिक कारलाई वर्णन गरेका। तब अयुबले जवाफ दिए, शक्तिहीन मानिसलाई तपाईँले के सहायता गर्नुभयो? निर्बल हातलाई तपाईँले कसरी बचाउनुभयो? बुद्धि नभएका मानिसलाई तपाईँले के सल्लाह दिनुभयो? अनि तपाईँले कुन ठुलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो? यस्ता कुरा गर्न तपाईँलाई कसले उक्सायो? अनि तपाईँको मुखबाट कसको आत्माले बोल्यो? मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छाएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरी राख्नुहुन्छ, तापनि तिनको भारले मेघहरू फुटेर निस्कँदैनन्। आफ्नो बादलहरू फैलाएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अँधेरोको बीचको सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर गराख्नु भएको छ। उहाँको हप्काईमा आकाशका खम्बाहरू काँप्छन् र डरले विमिस्त हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनुभयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो। उहाँको साहसमा आकाश सफा भयो, वेगले भागिरहेको सर्पलाई उहाँको हातले छेन्नुभयो। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ, तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र। अयुब 27 अध्याय। तब अयुबले आफ्नो बहस फेरि सुरु गरे, परमेश्वर जीवित हुनुभए झैँ जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाममा जसले मेरो मन तितो बनाइदिनुभयो, मेरो शरीरमा प्राण रहुन्जेल र परमेश्वरको सास मेरो नाकमा रहुन्जेल, कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुटा बोल्ने छैन। तपाईँहरू ठिक हुनुहुन्छ भनी म कहिले स्वीकार गर्ने छैन। म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन। म ठिकै छु भन्ने मेरो दावीलाई म कायम राख्नेछु। म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लगाउने छैन। मेरा शत्रुहरू दुष्ट झैँ हौन्, मेरा विरोधीहरू अन्यायी जस्तै, किनकि ईश्वरहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ? जब दुःख त्यसमाथि आइलाग्छ के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ? के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उहाँको नाउँको पुकारा गर्छ र? परमेश्वरको शक्तिको बारेमा म तपाईँहरूलाई सिकाउनेछु। सर्वशक्तिमानको बाटोलाई म लुकाउने छैन। तपाईँहरू सबैले यी कुरा देख्नुभएको छ। तपाईँहरू यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो। निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट यही हो। त्यसका धेरै छोराछोरीहरू भए तापनि तिनीहरू तरबारले मारिनेछन्। त्यसका सन्तानहरू भोकै रहनेछन्। बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैन।
त्यसले कसिङ गर्छ र अन्न गिन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि ती त्यसले जम्मा त गर्ला तर धर्मीहरूले तीर लगाउनेछन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्नेछन्। त्यसले बनाएको घर पुतलीको गुण जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टेवा टौवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। विनाश भल झैँ त्यसमाथि आइलाग्नेछ र आँधी बेरीले त्यसलाई राति उडाएर लैजानेछ। पूर्वको बतासले त्यसलाई उडाएर लैजानेछ। त्यसको नाउँ निशानै रहने छैन। बतासले त्यसलाई त्यसको घरबाट टाढा उडाइ लैजानेछ। निर्दयता साथ त्यो त्यसमाथि आइलाग्नेछ जसै त्यो त्यसको शक्तिबाट भाग्नेछ। त्यसको पतनमा ताली बजाएको आवाज र त्यसको चारैतिर खिसीको स्वर सुनिनेछन्। अयुब 28 अध्याय। ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध गर्ने ठाउँहरू छन्, जमिनबाट फलाम निकाल्ने स्थानहरू छन् र काँचो धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ। ऊ पृथ्वीको गहिरो भित्र अँधेरोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तेल जाने पालहरू खन्छ। त्यही ऊ एकान्तमा डोरीमा झुन्डिएर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ। त्यसका चट्टानहरूबाट निर निस्कन्छ। त्यसको धुलोबाट सुनका कण हुन्छन्। कुनै शिकारी पंक्षीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाजको तिखो आँखाले पनि त्यो देखेको हुँदैन। रवा फिला फसुले त्यसमाथि टेक्दैनन्। कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्छ र पहाडहरूका फेदलाई उदाङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ। त्यसले बहुमूल्य पत्थरहरू देख्दछ। त्यसले खोलाका मूलहरू खोज्दछ र जमिनभित्र भएका गाडधनहरू निकाल्दछ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समशक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन। जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्दछ त्यो मसँग छैन अनि समुद्र भन्दछ त्यो मसित छैन। निखुर सुनले त्यो किन्न सकिँदैन न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन अथवा बहुमूल्य आनिक्स वा निरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन न त निखुर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुगा र बिल्लौरको ता कुरै गर्नु पर्दैन। बुद्धिको मूल्य मानिक भन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबरी हुन सक्दैन। निखुर सुनले त्यो किन्न सकिँदैन। तब बुद्धि कहाँबाट आउँछ र समशक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पंक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछ हामीले ता सुनेका मात्र छौँ। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ। उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ। किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ। उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, जब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली वज्रको मार्ग तोकिदिनुभयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो अनि उहाँले मानिसलाई भन्नुभयो परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समशक्ति हो। अयुब 29 अध्याय। अयुबले आफ्नो पहिलेको सुखलाई सम्झेका। तब अयुबले आफ्नो बहस गर्दै रहे, बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँधेरोमा हिँडुल गर्थेँ। मेरो उत्तम समयका दिनहरू, जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा भइरहन्थे, जब मेरा बाटोमा दूत बग्थ्यो र चट्टानहरूबाट जैतुनको तेल बग्थ्यो,
चोकमा बस्नलाई जब म सहरको मूल ढोकाबाट भएर जान्थे, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे, वृद्ध मानिसहरू खडा हुन्थे, अधिकारी वर्गको मुखै बन्द हुन्थ्यो र आफ्नो मुख हातले छोप्थे, भारदारहरूको बोली नै बन्द हुन्थ्यो, तिनीहरूको जिब्रो तालुमा टाँसिन्थ्यो, मैले बोलेको सुन्नेहरूले मेरो गुणगान गर्थे र मलाई देख्नेहरू मेरै योग्यताको साक्षी दिन्थे, किनभने सहायताको लागि पुकारा गर्दा गरिब मानिसहरूलाई र रक्षाहीन पृथ्वीहीनहरूलाई मैले बचाएँ। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो, मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थेँ, धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाएँ, इन्साफलाई मैले मेरो पोसाक र फेटा झैँ लगाएँ, अन्धाको लागि म आँखा भएँ, लङ्गडाको निम्ति खुट्टा भएँ, दरिद्रको लागि म बुबा झैँ थिएँ र विदेशीको पक्षमा म मुद्दामा खडा हुन्थेँ, अधर्मीको शक्तिलाई मैले नाश गरेँ र त्यसको मुखबाट मैले शिकार खोजेँ, म दीर्घायु भएर मर्नेछु, घरमा सुखसित मर्नेछु भने आशा गरेथेँ, मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा सित बस्नेछन्, मेरा महिमा मसित सधैँ ताजा हुनेछ, मेरो हातमा धनु सधैँ नयाँ हुनेछ, मानिसहरू ठुलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे, म बोलिसक्दा तिनीहरूले थप्ने कुरा केही हुँदैन थियो, मेरो वचन तिनीहरूका हृदयमा बिस्तारै भिज्दै जान्थ्यो, वर्षाको प्रतीक्षा गरे झैँ तिनीहरू तिनका लागि पर्खिरहन्थे र बसन्तको झर्दी झैँ तिनीहरूले ती वचन पिउँथे, म मुसुक्का हाँसे दिँदा तिनीहरूले साहस पाउँथे, मेरो उज्यालो अनुहार तिनीहरूको निम्ति बहुमूल्य हुन्थ्यो, तिनीहरूले लाग्नुपर्ने बाटो मैले छानिदिन्थेँ र फैसला गरिदिन्थेँ, राजाले आफ्नो फौजलाई युद्धमा लगे झैँ म तिनीहरूलाई लान्थेँ र शोक गर्नेहरूलाई सान्त्वना दिने झैँ म थिएँ। अयुब 30 अध्याय। वर्तमान दुर्दशामा अयुबको बिलौना। तर अब जवानहरू ममाथि ठट्टा गरेर हाँस्छन्, ती मानिसहरू जसका बुबाहरूलाई मेरा भेडा रुग्ने कुकुरहरूसँग राख्न पनि म अयोग्य ठान्थेँ, तिनीहरूका बलिया पाखुरा मेरा निम्ति के कामको थियो, किनभने तिनीहरूको शक्तिशाली पुरुषार्थ खत्तम भइसकेको थियो, तिनीहरू यति धेरै गरिब र भोकाएका हुन्थे कि राति उजाड ठाउँहरूका सुक्खा ठाउँमा तिनीहरू घुम्थे, खानका निम्ति तिनीहरू नुनिलो झार र एरुलो र झ्याउका जराहरू उखेल्थे, तिनीहरू मानिसहरूको समाजबाट लखेटिएर हल्ला खल्ला साथ चोरहरू झैँ खेदिएका भएर तिनीहरू सुक्खा खोलाका सतहमा जमिनका प्वालहरू र चट्टानका चिराहरूमा बस्थे, पशुहरू जस्तै तिनीहरू झाडीहरूमा कराउँथे र पोथ्राहरू मुनि गुटमुटिएर बस्थे, निज घरानामा जन्मेका बेनामी मानिसको दल जो देशबाट खेदिए, अब मलाई तिनीहरूका छोराहरूले गिल्ला गर्दछन्, तिनीहरूका बीचमा म ठट्टाको पात्र बनेको छु, तिनीहरू मलाई घिन गर्दछन्, तिनीहरू मबाट टाढा रहन्छन्, तिनीहरू मेरो मुखमा थुक्न घिचघिचाउँदैनन्, परमेश्वरले मेरो धनु फुकालिदिनु भएको र मलाई पीडा दिनुभएको हुनाले तिनीहरू मेरो विरुद्धमा आफ्ना सारा रिस पोखाउँछन्, तिनीहरू मेरो दाहिनेतिर मलाई आक्रमण गर्छन्, तिनीहरू मेरो खुट्टाको लागि पासो थाप्छन्, तिनीहरू आफ्नो घेरा मचान मेरो विरुद्धमा खडा गर्छन्, तिनीहरू मेरो बाटो भत्काइदिन्छन्, कसैको सहायता बिना नै तिनीहरू मलाई नाश गर्न सफल हुन्छन्, भ्वाङ परेका प्वालहरूबाट तिनीहरू अटाइ नअटाइ पस्छन्, भत्केका पर्खालबाट तिनीहरू ठेलम ठेल गर्दै आउँछन्, त्रासमाथि त्रासले मलाई घेर्छ, त्यसले मेरो गौरवलाई बतासले झैँ उडाएर लैजान्छ, मेरो सुरक्षा चाहिँ बादल झैँ हराइहाल्छ, अनि अब मेरो प्राण म भित्रै शेष हुँदै जाँदैछ र कष्टका दिनहरूले मलाई आफ्नो पन्जामा पक्रेका छन्, राति पीडाले मेरा हड्डी हड्डीमा घोच्छ र मेरो पीडाहरूले कहिले आराम लिँदैनन्, परमेश्वर आफ्नो शक्तिमा मेरो लुगा झैँ हुनुभएको छ, कमिजको कठालाले झैँ उहाँले मलाई घाँटीमा अठ्याउनुहुन्छ,
परमेश्वर आफैले मलाई हिलोमा जाकी दिनु भएको छ र म धुलो र खरानी सर भएको छु। हे परमेश्वर, सहायताको लागि मैले तपाईँलाई पुकारे तर तपाईँले मलाई जवाफ दिनु भएन। मेरो मामिला पेश गर्नलाई म खडा हुन्छु तर तपाईँ वास्ता गर्नुहुन्न। तपाईँ मलाई निष्ठुरताको व्यवहार गर्नुहुन्छ र आफ्नो सारा शक्तिले मलाई सताउनुहुन्छ। मलाई झट्कारेर आँधीको अघि फालिदिनुहुन्छ, प्रचण्ड आँधीमा मलाई फ्याँकिदिनुहुन्छ। मलाई थाहा छ कि तपाईँले मलाई मृत्युको हातमा सुम्पनुहुन्छ, त्यस ठाउँमा जो सबै जीवितहरूका निम्ति तपाईँले ठहराउनु भएको छ। आफ्नो दुःखमा सहायताको लागि पुकार्दा तोडिएको मानिसमाथि कसैले हात उठाउँदैन। आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र के गरिबको निम्ति मेरो मन दुखेन र तापनि जब मैले भलाइको आशा गरेँ दुष्टता पो आइलाग्यो। उज्यालोको प्रतीक्षा गरेको थिएँ तर अँधेरो पो आयो। म भित्रको हलचल कहिले थामिँदैन, कष्टका दिनहरू मैले भोग्नुपर्छ। म कालो भइ हिँड्छु तर सूर्यले त होइन। सहायताको निम्ति बिन्ती गर्नलाई म सभामा खडा हुन्छु। स्यालहरूको म भाइ भएको छु, लाटो कोसेरोहरू मेरा साथी भएका छन्। कालो भएको मेरो छाला पत्रै पत्र भएर झर्छ र जरोले मेरो शरीर जलेको छ। बिडाको लय त मृत्युको गीत भएको छ, मेरो बाँसुरी चाहिँ रुनेहरूको स्वर चाहिँ भएको छ। अयुब 31 अध्याय। म निर्दोष छु, कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उभोबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति के दुराचारीको लागि नाश, खराब गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरो चाल देख्नुहुन्न र मेरो हरेक पाइला गर्नुहुन्न र? यदि म झुटो कुरामा हिँडेको छु अथवा मेरो पाउ छलको पछि हिँडेका भए न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि तर्की गएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरो बाली जरै समेत उखेलिउन्, यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने, अथवा मेरो छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरो पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बालीलाई खाने भयङ्कर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्साफ इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्वमा मलाई रच्नु हुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्वमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाको आँखा आँसुले धमिलाइदिएको छु भने, यदि मैले मेरो गाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बाबुले जस्तै पालन पोषण गरेँ। मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याएँ। यदि मैले कसैलाई लुगाफाटोको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई उन्ने नभएको देखेको छु भने, म मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भने जानेर पनि, यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने, मेरो पाता काँधबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास ममाथि साह्रै नै परेको थियो अनि उहाँको महिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिनँ। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा
त मेरो सुरक्षा होस् भनी निखुर सुनलाई यो भनेको छु भने यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाट गरेको भए यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्ने मेरो हात उठाएको भए ती त इन्साफ गरिने योग्यका पाप हुने थिए किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म विश्वासी हुने थिएँ। मेरा विरोधीहरूको विनाशलाई देखेर म रमाएको छु भने अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने त्यो मरिजाओस् भने श्राप दिएर मैले कहिले पाप गरिन। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिले नभएको भए अयुबको भोजबाट को तृप्त भएको छैन। तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन किनकि यात्रुको लागि मेरो घर सधैँ खुल्ला थियो। अरू मानिसहरूले आफ्नो पाप लुकाउन चेष्टा गरे चाहिँ मैले मेरो हृदयमा मेरो पाप लुकाएको छु भने किनकि भिडले के भन्लान् भनी म डराएँ र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसेँ घरभित्रै बसिरहेँ। म जे भनिरहेछु कसैले सुनिदिने भए ता म शपथ खाएर भन्दछु कि एक एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाफ देऊन् मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदिउन्। म ती मेरो गलामा पहिरहने थिएँ मुकुट झैँ पहिरहने थिएँ। मैले गरेका सबै काम म उनलाई बताउने थिएँ। म उनको सामान्य राजकुमार झैँ जाने थिएँ। यदि मेरो खेत मेरो विरुद्ध कराएको भए त्यसका ड्याङहरूमा आँसुले भिजेको भए उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए किसानहरूका आत्मा रुवाएको भए जौको सट्टामा झार र गहुँको सट्टामा लोहुडे काँडा उम्रुन् अयुबको वक्तव्यको समाप्त भयो। अयुब 32 अध्याय एलिहुको वक्तव्य। तब ती तीनजना मानिसहरूले अयुबलाई जवाफ दिन छोडे किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे। तर रामको सन्तानको बुझी बारेकलका छोरा एलिहुलाई रिस उठ्यो किनभने अयुबले आफूलाई परमेश्वरभन्दा पनि धेरै धर्मी तुल्याए। ती तीनजना मित्रहरूसँग पनि तिनी रिसाए किनभने अयुबलाई जवाफ दिन तिनीहरूसित केही जवाफै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए उनीहरू अयुबसँग कुरा गरुन्जेल एलिहु चाहिँ चुप लागि बसेका थिए किनकि उनीहरू तिनीभन्दा उमेरमा सानो थिए। तर ती तीनजनासँग अयुबलाई फर्काउन जवाफ केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुझी बारेकलका छोरा एलिहुले भन्न सुरु गरे म त उमेरमा सानै छु अनि तपाईँहरू पाको हुनुहुन्छ यसै कारण तपाईँको सामान्य मेरो ज्ञान देखाउन चाहिन र चुप लागि बसेको थिएँ। मैले यस्तो विचार गरेँ उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्नो बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरका आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। बुढाहरू मात्र त बुद्धिमान हुँदैनन् अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्र हुँदैनन्। यसै कारण म भन्दछु मेरो कुरा सुन्नुहोस् मैले जे जानेको छु सो भन्ने छु। हेर्नुहोस् म त तपाईँहरूका कुरा सुन्दै थिएँ तपाईँहरूले शब्दहरू खोज्नु हुँदा तपाईँहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईँहरूको विचारको अन्त्य के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईँहरूमध्ये कसैले पनि अयुबलाई खण्डन गर्नुभएन न त तिनको बहसको जवाफ दिनुभयो। यसो नभन्नुहोस् हामीले बुद्धि पाएका छौँ मानिसले होइन परमेश्वरले नै तिनको खण्डन गरून्। तर अयुबले मेरो विरुद्धमा बोलेका छैनन् तपाईँहरू जस्तै म तिनलाई जवाफ दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खी बस्ने र किनभने तिनीहरू त्यहाँ उभि बस्छन् र फेरि जवाफै दिँदैनन्। होइन अब म पुरै जवाफ दिनेछु र म जे जान्दछु म तपाईँहरूलाई भन्नेछु किनभने मेरो मुखभरि जवाफ आएको छ मेरो मनमा कुरा भरिएको छ। मद्दले जस्तै मेरो पेट फुलेको छ दाख रसको नयाँ थैलुइ झैँ पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ मैले
मेरो मुख खोलेर जवाफ दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्रुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानु हुने थियो। अयुब 33 अध्याय। अयुबलाई एलिहुको हकी। अब अयुब, मेरा वचन सुन्नुहोस् र मैले भनेको हरेक कुरालाई ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, म जवाफ दिनलाई तयार छु, शब्दहरू मेरो मुखभरि आएका छन्। म सोझो हृदयसित बोल्दैछु, म जे जान्दछु मेरो मुखले इमान्दारसित बोल्दछ। किनभने परमेश्वरका आत्माले मलाई सृजनु भयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। तपाईँ सक्नुहुन्छ भने मलाई जवाफ दिनुहोस्, आफ्ना तर्कहरू थुपारेर मेरो सामना गर्नुहोस्। परमेश्वरको दृष्टिमा म तपाईँ जस्तै छु, म पनि माटोबाट बनाइएको हुँ। मेरो डरले तपाईँलाई त्रस्त नपारोस्, न त मेरो हात तपाईँ माथि गरौँ होस्। तपाईँले आफ्नो भन्ने कुरा भन्नुभयो र मैले तपाईँको कुरा ध्यानसित सुने। तपाईँले भन्नुभयो, म निर्दोष र बेकसुर, निरपराध र दोषरहित छु, तापनि मेरो दोष परमेश्वरले भेट्टाउनु भएको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ, उहाँले मेरो खुट्टामा ठिगुरा ठोकिदिनु भएको छ, अनि मैले गरेका सबै काम उहाँले नियालेर हेर्नुहुन्छ। तर हेर्नुहोस्, तपाईँ गलत हुनुहुन्छ, मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले मानिसको उजुरीको जवाब दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरलाई दोष लाउनुहुन्छ? निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा, जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, जब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहोला र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहंकार रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरबारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ, अथवा फेरि त्यसका हड्डी हड्डीमा निरन्तर पीडा पाएर कष्टको सयमा मानिसले शिक्षा पाउँछ। यसरी आफ्नो खाने कुरादेखि त्यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठोभन्दा पनि मिठो भोजन त्यसलाई अरुचि लाग्छ। त्यसको शरीरको मासु लथ्रक्क झर्छ, पहिले लुकिएका त्यसका हड्डीहरू बाहिर देखिन्छन्, त्यसको प्राण मृत लोकको नजिकै पुग्छ, त्यसको जीवन मृत्युका दूतहरू कहाँ पुग्छ। तर पनि यदि हजारौँमा एक स्वर्गदूत परमेश्वर र मानिसको बीच एक मध्यस्थ मानिसलाई त्यसको कर्तव्य सम्झाउनलाई त्यसको छेउमा खडा भयो भने, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने, त्यसलाई छोडिदेऊ, त्यसलाई मृत लोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ, तब त्यो मानिसको सास बालकको जस्तै नयाँ हुनेछ, त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्मित हुनेछ। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाफ दिनुहुनेछ, त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनः स्थापना गर्नुहुनेछ अनि त्यो मानिसहरू कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनु पर्ने पाइनँ, उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनु भयो र ज्योति उपभोग गर्न म अझै जीवित रहनेछु। परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ, दुईपल्ट तिनपल्ट पनि मृत लोकबाट त्यसको प्राण फर्काउन, यसरी जीवनको ज्योति त्यसमाथि चम्कोस्। सुन्नुहोस् अयुब, मेरो कुरा ध्यानसित सुन्नुहोस्, चुप लागि बस्नुहोस् र म बोल्नेछु। यदि तपाईँको बहस गर्ने कुनै कुरा छ भने मलाई जवाफ दिनुहोस्, बोल्नुहोस् र म तपाईँको सफाई चाहन्छु। तर बहस गर्न तपाईँको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस् र तपाईँलाई बुद्धिको कुरा सिकाउनेछु। अयुब 34 अध्याय। एलिहुले परमेश्वरलाई धर्मी ठहराएका। तब एलिहुले भने, हे बुद्धिमान मानिस हो, मेरो कुरा ध्यानसित सुन्नुहोस्। हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप्नुहोस्। किनकि जस्तो जिब्रोले भोजनको स्वाद लिन्छ, त्यसरी नै शब्दहरूलाई कानले जाँच गर्छ। त्यसैले
जे कुरो ठीक छ सो हामी आफै जाँच गरौँ र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौँ। अयुब भन्नुहुन्छ म निर्दोष छु तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन, म सत्य भए तापनि मलाई झुटा साबित गर्नुभयो, म निर्दोष छु तापनि उहाँको काँडले निको नहुने चोट पुर्याएको छ। गिल्लालाई पानी झैँ पिउने अयुब जस्तै के कुनै मानिस छ र जो खराब सङ्गत छान्छ? उसले दुष्ट मानिसहरूलाई आफ्नो साथी बनाउँछ किनभने तिनी भन्छन् परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। यसर्थ हे असल विवेकका मानिस हो मेरो कुरा सुन्नुहोस्, परमेश्वरले कहिले खराबी गर्नुहुन्न, सर्वशक्तिमानले कहिले छल गर्नुहुन्न, किनभने उहाँले त मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरा त यो हो कि परमेश्वरले कहिले खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी उहाँका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्काइ लानुभयो भने छेडभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटोमा नै फर्किजानेछन्। यसैले अयुब यदि तपाईँको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्, मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र के अति असल शासन चलाउनु हुने यस्ता सर्वाधिकारीलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? के उहाँ नै हुनुहुन्न र जसले राजालाई निकम्मा भन्नुहुनेछ र तिनका भारदारहरूलाई तिनीहरूका मुख्य सामुन्ने तिमीहरू दुष्ट भन्नुहुन्छ? जसले राजकुमारहरूको पक्ष लिनुहुन्न, जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ, तिनीहरू सबै परमेश्वरले सृष्टि गर्नुभएका प्राणी हुन्। तिनीहरू छेडभरमा नै मध्य रातमा मरिजान सक्छन्, उहाँले छुनु भएपछि मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोभ भइहाल्छन्, उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ, तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अँधेरो घोर अँधेरो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। परमेश्वरको सामुन्ने न्यायको लागि आउनलाई मानिसलाई जाँची रहनु पर्ने आवश्यकता छैन, उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूका सट्टामा अरूहरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलो पिठो हुन्छन्। तिनीहरूका अपराधहरूका कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ जहाँ सबैले तिनीहरूलाई देख्न सक्छन्, किनभने तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडे र उहाँका मार्गहरूको वास्ता गरेनन्। गरिबहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए, यसरी आवश्यकतामा भएकाहरूको दुवाई उहाँले सुन्नुभयो। तर यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो अनुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ, ईश्वरहीन मानिसलाई शासक बन्नबाट र मानिस जातिको लागि पासो थाम्नबाट रोक्नलाई। सम्झनुहोस्, कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन, मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्, मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन, के परमेश्वरले तपाईँका शर्त अनुसार तपाईँलाई पुरस्कार दिनुपर्छ र जबकि तपाईँ पश्चाताप गर्न इन्कार गर्नुहुन्छ? यो त तपाईँले निर्णय गर्नुपर्छ, मैले होइन, यसकारण तपाईँ जे जान्नुहुन्छ मलाई भन्नुहोस्। असल बुद्धि भएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्। अयुब त बुद्धि बिनाको कुरा गर्छन्, तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले झैँ दिएका जवाफहरूका निम्ति यदि अयुबलाई सकेसम्म जाँच गर्न सकिए त तिनी आफ्ना पापका विद्रोह थप्छन्। तिनले त हामी सबैको बिचमा हेलासाथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुरा गर्छन्, एलिहुले भने। अयुब 35 अध्याय। एलिहुले भने अयुब
के यो न्यायसङ्गत छ? परमेश्वरले मलाई सफाई दिनुहुन्छ भनी तपाईँ भन्नुहुन्छ, तापनि तपाईँ उहाँलाई सोध्नुहुन्छ, यसबाट मलाई के लाभ र पाप नगरेर मलाई के फाइदा हुन्छ? तपाईँ र तपाईँका तिनजना मित्रहरूका विरुद्धमा म आफै बहस गर्नेछु। माथि आकाशमा हेर्नुहोस् र विचार गर्नुहोस्। तपाईँको मास्तिरको बादललाई नियालेर हेर्नुहोस्। तपाईँले पाप गर्नुभएको भए त्यसले उहाँलाई कसरी असर पार्छ? तपाईँका अधर्म जतिसुकै भए तापनि त्यसले उहाँलाई के हुने हो त? तपाईँ धर्मी हुनुभयो भने तपाईँले उहाँलाई के दिनुहुन्छ अथवा तपाईँबाट उहाँलाई के लाभ हुन्छ र? तपाईँका दुष्टताले त तपाईँ जस्तै मानिसलाई मात्र छुन्छ, तपाईँको धार्मिकताले त मानिसका सन्तानलाई मात्र प्रभाव पार्छ। अत्याचारको भारमा परेर मानिसहरू कराउनेछन् र ठुलाहरूको शक्तिको विरुद्धमा सहायताको निम्ति पुकारा गर्नेछन्, तर तिनीहरू मध्येका कसैले पनि यसो भनेर सोध्दैनन्, मलाई बनाउनु हुने मेरा सृष्टिकर्ता कहाँ हुनुहुन्छ जसले राति गीतहरू दिनुहुन्छ, जसले हामीलाई पृथ्वीका पशुहरूलाई भन्दा बढी सिकाउनुहुन्छ र आकाशका चराहरूलाई भन्दा हामीलाई अझ बुद्धिमान तुल्याउनुहुन्छ। मानिसहरूले पुकारा गर्दा उहाँ जवाब दिनुहुन्न किनभने तिनीहरू अहङ्कारी छन्। साँच्चै नै परमेश्वरले ती खोक्रा बिन्तीलाई सुन्नुहुन्न, सर्वशक्तिमानले त्यसमाथि ध्यानै दिनुहुन्न। जब तपाईँ भन्नुहुन्छ म उहाँलाई देख्दिनँ, उहाँले तपाईँको बिन्ती कति कम सुन्नुहोला। जब तपाईँको मुद्दा उहाँको अघि छ र तपाईँले उहाँको बाटो हेर्नुपर्छ। परमेश्वरको रिसले दण्ड दिँदैन र दुष्टतामाथि उहाँले कुनै ध्यान दिनुहुन्न। यसरी अय्युबले फोर्सा कुरा गर्नुहुन्छ र ज्ञान बिनाका शब्दहरू मात्र थुपार्नुहुन्छ। अय्युब 36 अध्याय। परमेश्वरको महानतालाई एलिहूको प्रशंसा। एलिहूले फेरि भन्न लागे, एकछिन धैर्य धारण गर्नुहोस् र परमेश्वरको तर्फमा मैले अझै भन्नु परेको छ भनी म देखाउनेछु। म मेरो ज्ञान टाढाबाट प्राप्त गर्छु, न्यायको लागि म मेरो सृष्टिकर्तालाई आदर दिन्छु। निश्चिन्त हुनुहोस्, मैले गरेको विचारमा केही असत्य छैन। ज्ञानमा एक सिद्ध एकजना तपाईँसित हुनुहुन्छ। परमेश्वर शक्तिमान हुनुहुन्छ, तर उहाँले कसैलाई घृणा गर्नुहुन्न। उहाँ आफ्नो संकल्पमा शक्तिशाली र दृढ हुनुहुन्छ। उहाँ दुष्टहरूलाई जीवित राख्नुहुन्न र गरिबहरूको उचित न्याय गर्नुहुन्छ। उहाँले धार्मिकहरूबाट आफ्नो दृष्टि हटाउनुहुन्न। उहाँले तिनीहरूलाई राजासित बसाल्नुहुन्छ र सधैँको लागि तिनीहरूलाई उचाल्नुहुन्छ। तर तिनीहरूलाई साङ्लाले बाँधिएका दुःख कष्टका साङ्लाले बाँधिए भने उहाँ तिनीहरूलाई तिनीहरूले के गरे अर्थात् तिनीहरूले हठपूर्ण पाप गरे भनी भन्नुहुन्छ। उहाँको चेतावनी तिनीहरूका कानमा गुन्जिरहन्छन् र तिनीहरूका दुष्ट चालहरूबाट फर्कनलाई तिनीहरूलाई आज्ञा गर्नुहुन्छ। यदि तिनीहरूले उहाँको कुरा सुने भने तिनीहरूले आफ्ना बाँकी दिन उन्नतिमा र आफ्ना वर्ष सुख शान्तिमा बिताउनेछन्। तर तिनीहरूले उहाँको कुरा सुनेनन् भने केही थाहै नपाई तिनीहरू तरबारद्वारा मर्छन्। ईश्वरहीन मानिसहरू रिसाइ नै रहन्छन्। परमेश्वरबाट दण्ड पाउँदा पनि तिनीहरू सहायताको लागि उहाँको पुकारा गर्दैनन्। मन्दिरका पुरुष वेश्याका बीचमा तिनीहरू आफ्नो जवानीपनमै मर्छन्, तर दुःख पाउनेहरूलाई उहाँले दुःखबाट छुटाउनुहुन्छ। तिनीहरूका दुःखमा उहाँ तिनीहरूसित बोल्नुहुन्छ। परमेश्वरले तपाईँलाई कष्टबाट निकालेर सुरक्षित स्थानमा, असल खानेकुरा प्रशस्त भएको स्थानमा राख्नलाई फकाउनुहुन्छ। तर अब त तपाईँ दुष्टताको कारण आफूले पाउनुपर्ने दण्ड भोग्दै हुनुहुन्छ। इन्साफ र न्यायले तपाईँलाई समातेको छन्। यसै कारण हुनुहोस्, होसियार हुनुहोस्। कसैले तपाईँलाई धनले नलोभ्याओस्, घुसले तपाईँलाई नभरमाओस्। के तपाईँको सम्पत्ति अर्थात् तपाईँका सबै शक्तिशाली कोसिसले पनि तपाईँलाई सङ्कष्टबाट बचाइरहन सक्छ? मानिसहरूलाई तिनीहरूका घरबाट घिस्याउनलाई रात परोस् भनी तपाईँ इच्छा नगर्नुहोस्। दुष्ट कामतिर नफर्कनुहोस्। जसलाई तपाईँ दुःखको सट्टामा रुचाउनुहुन्छ। परमेश्वर त हामीभन्दा अति उच्च
महिमामा रहनुहुन्छ। उहाँ जस्तो शिक्षक को छ र कसले उहाँलाई उहाँको मार्ग तोकिदिएको छ, अथवा तपाईँले त गल्ती पो गर्नुभएको छ भने कसले उहाँलाई भनेको छ? मानिसहरूले भजनद्वारा उहाँको कार्यको प्रशंसा गरे चाहिँ तपाईँले पनि उहाँको कामको प्रशंसा गाउन नभुल्नुहोस्। सबै मानिस जातिले यसलाई देखेका छन्, मानिसहरूले टाढैबाट यसलाई हेर्छन्। परमेश्वर कति महान हुनुहुन्छ त्यो हाम्रो समझभन्दा टाढो छ, अथवा उहाँका वर्षहरू हाम्रो खोजीभन्दा पर छ। उहाँले समुद्रबाट पानीको थोपो खिच्नुहुन्छ र आफूले बनाउनु भएको मेघबाट झरी बर्साउनुहुन्छ। वृष्टिको मेघले मुसाल धारा पानी बर्साउँछ, मानिस जातिमाथि ती झरी भएर झर्छन्। आकाशमा फैलिएको उडिरहने बादल र आफ्नो वासस्थानबाट गर्जन पठाउनुहुने रहस्य कुन मानिसले जान्दछ र उहाँले कसरी आकाशका चारैतिर बिजुली पठाउनुहुन्छ? समुद्रका गहिराईहरू चाहिँ अधेरो नै रहन्छन्। यसरी उहाँले जाति जातिहरूको पोषण गर्नुहुन्छ र तिनीहरूलाई प्रशस्त गरी खानेकुरा दिनुहुन्छ। उहाँले बिजुली बाढलाई आफ्नो हातमा लिनुहुन्छ र सिधै निशानामा प्रहार गर्न अराउनुहुन्छ। उहाँको गर्जनले आउँदो आँधी बेरीको सूचना दिन्छ, गाईबस्तुले पनि त्यसको आगमनको ज्ञान दिन्छ। अय्युब 37 अध्याय। आँधी बेरीले गर्दा पनि मेरो मुटु साह्रै ढुकढुक गर्दछ, त्यसले आफ्नो ठाउँ नै छोड्दछ। सुन्नुहोस्, परमेश्वरको आवाजलाई सुन्नुहोस्, उहाँको मुखबाट निस्कने गर्जनलाई सुन्नुहोस्। उहाँले आकाशको वार पार र पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म बिजुली पठाउनुहुन्छ, त्यसपछि उहाँको गर्जनको आवाज सुनिन्छ। उहाँ आफ्नो महामहिमाको सुरले गर्जनुहुन्छ। जब उहाँ गर्जनुहुन्छ, उहाँले केही कुरा रोक्नुहुन्न। परमेश्वरको आवाज अचम्म तरिकाले गुन्जन्छ, हाम्रा बुद्धिले नभ्याउने महाकार्यहरू उहाँ गर्नुहुन्छ। उहाँले हिउँलाई भन्नुहुन्छ पृथ्वीमा झर, र वर्षालाई भन्नुहुन्छ मुसलधारे वृष्टि हौ। यसरी उहाँले सृष्टि गर्नुभएका उहाँका कार्यहरू मानिसहरूले जानुन्। उहाँले मानिसको सबै परिश्रमलाई रोक्नुहुन्छ, यसरी उहाँले तिनीहरू लाई सृष्टि गर्नुभएको हो भने सबै मानिसहरूले जान्न सक्छन्। वन पशुहरू आफ्नो ओडारतिर जान्छन् र आफ्ना गुफाहरूमा शरण लिन्छन्। प्रचण्ड आदि आफ्नो कोठाबाट फुटेर निस्कन्छ र कडा बतासबाट जाडो आउँछ। परमेश्वरको सासले बरफ बनिन्छ र विस्तृत पानी जम्छ। उहाँले बादललाई बाफको भारी बोकाउनुहुन्छ र उहाँले आफ्नो बिजुली तीद्वारा छरपष्ट पार्नुहुन्छ। तिनीहरू सम्पूर्ण पृथ्वीमाथि उहाँको निर्देशनमा घुम्दै रहन्छ। उहाँले अराएका सबै काम गर्नलाई परमेश्वरले पृथ्वीलाई भिजाउनलाई वृष्टि पठाउनुहुन्छ। मानिसहरूलाई दण्ड दिन अथवा आफ्नो निगा देखाउन पनि उहाँले त्यो पठाउनुहुन्छ। अय्युब यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरका उदेका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ सो तपाईँ जान्नुहुन्छ र बादलहरू कसरी माथि आकाशमण्डलमा झुन्डिरहन्छन्, यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भने के तपाईँलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाशमण्डललाई उहाँले झैँ बगालेर बनाएको धातुको ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र उहाँलाई के भन्नुपर्ने हो? तपाईँ उहाँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ। म के बोल्छु भने उहाँलाई भन्नुपर्छ र कुनै मानिसले आफू निलिएको चाहन्छ र हावाले उडाएर सफा बनाएको आकाशमा चम्कने सूर्यलाई कसैले हेर्न सक्दैन। उत्तर दिशाबाट उहाँ सुनौलो चमकमा आउनुहुन्छ, परमेश्वर प्रभावशाली महिमामा आउनुहुन्छ। तर सर्वशक्तिमानलाई हामी भेट्टाउन सक्दैनौँ। उहाँको शक्ति हाम्रो समझको बाहिर छ। उहाँको महान धार्मिकता र न्यायमा उहाँले अत्याचार गर्नुहुन्न, यसै कारण मानिसहरू उहाँलाई आदर गर्छन्। के हृदयमा बुद्धिमान हुनेहरूलाई उहाँ आदर गर्नुहुन्न र
अयुब 38 अध्याय। परमेश्वरले अयुबलाई तिनको मूर्खता जनाउनु भएको। तब परमप्रभुले अयुबलाई आँधी बेरीहरूबाट यसरी जवाफ दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमी ल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्दझै खडा हो, म तँलाई सवाल गर्छु र तैँले मलाई जवाफ दे। पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? तैँले बुझ्छस् भने मलाई बता, त्यसको नाप कसले ठहरायो? तैँले त जान्नुपर्ने, कसले त्यसमा नापको डोरी टाग्यो? त्यसलाई थाम्ने खम्बाहरू कहाँ अडाइएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए, समुद्र पृथ्वीको गर्भबाट फुटेर निस्कदा त्यसलाई रोक्न कसले ढोकाहरू बन्द गर्यो? जब मैले त्यसलाई बादलको कम्मलले ढाके र बाक्लो कुहिरोले त्यसलाई लपेटे, त्यसका ढोकाहरू र आग्लाहरू ठिक ठाउँमा राखेर जब मैले त्यसका सिमाना ठहराए र मैले भने यतिसम्म मात्र त आउन सक्छस्, अरू यता आउन सक्दैनस्, तेरो शक्तिशाली छालहरू यही नै रोकिनु पर्छ। तेरा जीवनकालमा के तैँले कहिले बिहानीलाई आज्ञा गरेको छस् अथवा प्रभातलाई त्यसको ठाउँ देखाएको छस् र यसले पृथ्वीको छेउ समातेर दुष्टहरूलाई त्यहाँबाट हटाउन त्यसलाई हल्लाओस्? माटोले टाँचाको मुन्तिर आकार लिए जस्तै पृथ्वीले आकार धारण गर्छ, त्यहाँका आकृति लुगाको जस्तै प्रष्ट देखिन्छन्। दुष्टहरूलाई प्रकाश दिइँदैन र तिनीहरूका उठाइएका हात भाँचिन्छन्। के त समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अधेरो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? यी सबै तैँले जानेको भए मलाई बता, ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास बस्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूको ठहराएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? निस्सन्देह तैँले यी सबै कुरा जान्दछस् होला, किनकि त जन्मिसकेको थिइस्, त कति धेरै वर्ष बाँचिसकिस्? के त हिउँको भण्डारमा पुगेको छस् अथवा असिना थुपारेको स्थान तैँले देखेको छस्? जो मैले विपत्तिको दिन युद्ध र लडाईँको घडीको निम्ति जोगाएर राखेको छु, जुन बाटोहरूदेखि बिजुली यताउता फैलन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ, महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनका निम्ति, उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुबा छ? शीतको थोपालाई जन्माउने बुबा को हो? कसको गर्वले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुसारोको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ? कहिले गहिरो माघा महासागरको सतह जम्छ? के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृग शिराको पुञ्जलाई फुकाल्न सक्छस्? के तैँले ग्रह नक्षत्रलाई तिनका ऋतु ऋतुमा निकाल्न सक्छस् अथवा सप्तर्षि तारा र तिनका दललाई डोलाउन सक्छस्? आकाशको शासन गर्ने नियमलाई के तैँले जानेको छस्? पृथ्वीको प्राकृतिक नियमहरूलाई तैँले ठहराउन सक्छस् र आफूलाई पानीको भलले ढाक्न सक्छस्? के तैँले बिजुलीलाई तिनीहरूको मार्गमा पठाउँछस्? के तिनीहरूलाई हामी यहाँ छौँ भने तँलाई भन्छन् र कसले हृदयलाई बुद्धि दियो अथवा मनलाई समझदारी दियो? को यस्तो बुद्धिमान छ जसले मेघलाई गन्न सक्छ र आकाशमा भएको पानीको भण्डारलाई रित्याउँछ? कहिले धुलो माटो कडा हुन्छ र माटोको डल्ला एकसाथ टाँसेर बस्छ? के सिंहिनीको निम्ति तैँले शिकार खोजिदिन्छस् र सिंहको भोकलाई तैँले तृप्त पार्न सक्छस्? जब तिनीहरू आफ्नो ओडारमा ढुकी बस्छन् अथवा आफू लुकेको ठाउँमा पर्खिरहेका हुन्छन्, काका बचेराहरूले खाने कुराको अभावमा परमेश्वरको पुकारा गर्दा कसले कागलाई त्यसको आहारा जुटाइदिन्छ? अयुब 39 अध्याय। घोरल कहिले बियाउँछ? के तैँले जान्दछस्? हरिणको प्रसव वेदनामा के तैँले हेरचाह गरेको छस्?
तिनीहरूले पेटमा पाठा बोक्दा के तैँले तिनीहरूका महिना गन्दछस् र अथवा तिनीहरूको बियाउने बेला तैँले जान्दछस्? जब तिनीहरू बियाउनलाई निहुरिन्छन् र तिनीहरूले आफ्नो बच्चा बियाउँछन्, तिनीहरूको प्रसव वेदना सकिन्छ, तिनीहरूको पाठो बढ्छ र खुल्ला जङ्गलमा हुर्किन्छ, बाहिर निस्कन्छ र कहिले फेरि आउँदैन। कसले वन गदालाई छोडिदियो? कसले उसको डोरी फुकाइदियो? जसको वासस्थान मैले निर्जन स्थानमा बनाइदिएको छु, खारको जग्गामा त्यसको वासस्थान बनाइदिएको छु, सहरको होहल्लामाथि त्यो हाँस्छ र हप्काउनेको आवाजको वास्ता गर्दैन, त्यसले डाँडाहरूमा आफ्नो चरण बनाउँछ र सबै हरिया घाँसहरू खोज्दछ। के जङ्गली साँडेले तेरो सेवा गर्न मान्छ? के त्यसले तेरो गोठमा रात बिताउँछ र के तैँले त्यसलाई जुवामा नारेर खेतमा जोत्न सक्छस्? के त्यसले तेरो पछिल्लोतिरका उपत्यकालाई जोत्छ? के त्यसको महान बलमाथि तैँले भरोसा गर्न सक्छस्? के तेरो ठुला कामहरू त्यसको भरमा छोड्न सक्छस्? खलाबाट तेरो अन्न ढकुटी ढुकुटीमा ल्याउनलाई त्यो फर्की आउँछ भने के तैँले त्यसमाथि भरोसा गर्न सक्छस्? सुतुरमुर्गका पखेटा हर्षोल्लास साथ चल्छ, तर सारसको प्वाख र पखेटासित तिनीहरूको तुलना गर्न सकिँदैन। त्यसले आफ्ना फुलहरू बालुवाले तातो पारिदियोस् भने भुइँमा नै छोडिराख्छ, खुट्टाले ती कुल्सिदिन्छ अथवा वन पशुले कुल्चन्छ भने त्यसले केही वास्ता गर्दैन। आफ्नो परिश्रम खेर गएको वास्ता नगरी बच्चाहरूलाई आफ्नो होइन जस्तै गरी त्यसले निर्दयी व्यवहार गर्छ, किनभने परमेश्वरले त्यसलाई बुद्धिहीन तुल्याउनु भएको छ र त्यसलाई अज्ञान अवस्थामा नै छोडिदिनु भएको छ। तर पनि जब त्यो कुद्नका लागि पखेटा फिजाउँछ तब त्यसले घोडा र त्यसको सवारलाई हाँसोमा उडाइदिन्छ। के तैँले घोडालाई त्यसको बल दिन्छस् अथवा त्यसको घिच्रोलाई जगरले पहिर्याउँछस्? के तैँले त्यसलाई सलह चाहिँ उफ्रन लाउँछस्? जब त्यसको चर्को हिन हिनाइले डर फैलाउँछ, त्यसले आफ्नो टाप बजाउँदै र नाच्दै आफ्नो जोस देखाउँछ, त्यो आफ्नो पुरा बलले झिलम लाएका सेनामाथि जारी लाग्छ। त्यसले डरलाई तुच्छ ठान्छ र भय के हो जान्दैन र तरबारको सामु त्यो झुक्दैन। काँडको ठोकर त्यसको छेउमा थरथर बच्छ र त्यहाँ भाला र तरबार चम्कन्छन्। उन्मन्त जोससित त्यो कुदेर अघि बढ्छ, तुरै फुकेको आवाज बज्दा त्यो स्थिर बस्न सक्दैन, तुरै बजेको सुनेर त्यसले भन्छ आहा, र टाढैबाट त्यसले सेनापतिको आवाज र लडाइँको ध्वनि थाहा पाउँछ। के बाजलाई त्यसको पखेटा चलाउन र दक्षिण दिशातिर त्यसका पखेटा फैलाउन तेरो बुद्धिले सिकाएको हो? के गिद्धलाई माथि माथि उड्न र आफ्नो गुड अग्लो ठाउँमा बनाउन तैँले सिकाउँछस्? त्यो पहरामा बास गर्छ र राति त्यही नै रहन्छ, त्यसको किल्ला भिरालो पहरा हो, टाढा टाढा राम्ररी नियाली त्यहीँबाट त्यसले आफ्ना आहार खोज्दछ, त्यसका बचेराहरू रगत पिउँछन्, जहाँ लास हुन्छ त्यहाँ त्यो अवश्य हुन्छ। अयुब 40 अध्याय। फेरि परमप्रभुले अयुबलाई भन्नुभयो, सर्वशक्तिमानसँग वाद विवाद गर्नेले उहाँलाई सच्याउन सक्छ, परमेश्वरलाई दोष दिनेले उहाँलाई उत्तर दियोस्। तब अयुबले परमप्रभुलाई यसो भनेर जवाफ दिए, म जाबोले तपाईँलाई के जवाफ दिन सक्छु र मेरो हात मेरो मुखमा राख्दछु, मैले एकपल्ट बोलिहालेँ तर मसँग जवाफ छैन, मैले दुईपल्ट बोले तर अब अरू बोल्ने छैन। परमेश्वरले आफ्नो शक्ति प्रकट गर्नुभएको। तब परमप्रभुले आँधी बेरीबाट अयुबलाई फेरि यसो भनेर जवाफ दिनुभयो, कम्मर कस, मर्द चाहिँ खडा हो, म तँलाई प्रश्नहरू सोध्नेछु र तैँले तिनको जवाफ दे। म धर्मी छु भन्ने कुरालाई के तँ अस्वीकार गर्न साहस गर्दछस् र तँ आफू ठिक हुनलाई मलाई गलत सम्झन्छस्? के तेरो पाखुरा परमेश्वरको पाखुरा जस्तै छ? के उहाँको स्वर जस्तै तँ गर्जन सक्छस्? यदि सक्छस् भने महिमा र मर्यादाले तँलाई तैँले आफूलाई आवश्यक गर, रबाफ र गौरवले आफैलाई सिङ्गार, तेरो रिसको झोक पोखा, अहङ्कारी मानिसलाई हेरेर त्यसलाई विनम्र तुल्या, हरेक अहङ्कारी मानिसलाई हेरेर त्यसलाई होच्या, तिनीहरू खडा भएकै ठाउँमा दुष्ट मानिसहरूलाई कुल्चिदे, तिनीहरूलाई एकै साथ धुलोमा लुका, तिनीहरूलाई चिहानमा कात्रोसहित गाडिदे, तब तेरो दाहिने हातले तँलाई बचाउन सक्दो रहेछ भने म पनि स्वीकार गर्नेछु। मैले तँसँगै बनाएको बहे मोथलाई विचार गर, जसले गाई वस्तुहरूले चाहिँ घाँस मिल्छ, त्यसको कम्मर कस्तो बलियो हुन्छ, त्यसको पेटको मांसपेशीमा कस्तो शक्ति हुन्छ, त्यसको पुच्छर देउदारुको रुख चाहिँ
कडा हुन्छ, त्यसका तिग्राका नसाहरू खुब कसिएका हुन्छन्, त्यसका हड्डीहरू कासाका नलीहरू जस्तै हुन्छन्, त्यसका हात खुट्टाहरू फलामका आग्ला जस्तै हुन्छन्। परमेश्वरको कार्यहरूमा त्यो सबैभन्दा मुख्य छ, यद्यपि त्यसका सृष्टिकर्ता आफ्नो तरबार लिएर त्यसको नजिक जान सक्छन्। डाँडाहरूले आफ्नो उत्पादन त्यस कहाँ ल्याउँछन् र सबै जङ्गली जनावरहरू त्यसका वरपर खेल्छन्। त्यो कमलको बोटमुनि बस्छ, काँस घारी र सिमसारहरूमा त्यो लुकिरहन्छ। कमलले त्यसलाई आफ्नो छायामुनि लुकाइराख्छ, खोलाका लहरे पिपलहरूले त्यसलाई घेरिराख्छन्। नदी उर्लेर आयो भने पनि त्यो डराउँदैन, समुद्रमा भल बढेर आयो भने पनि त्यो लमतन्न पर्सिरहन्छ। के कुनै मानिसले त्यसका आँखाद्वारा त्यसलाई पक्रन सक्छ अथवा पासो थापेर त्यसको नाक छिन्न सक्छ? अयुब 41 अध्याय। के तैँले बल्छीले लिव्यातणलाई तान्न सक्छस्, अथवा त्यसको जिब्रोमा पासोको डोरी लगाउन सक्छस्? के तैँले त्यसको नाक छेडेर डोरी लगाउन सक्छस्, अथवा त्यसको च्यापु बल्छीले छेन्न सक्छस्? के दयाको लागि त्यसले तँसित बिन्ती गर्छ, अथवा आफ्नो निम्ति त्यसले तँसित नम्र स्वरमा भिक्षा माग्छ? तेरो जीवनभरि नै तेरो कमारा हुनलाई के त्यसले तँसित बाछा बाँच्छ र चरालाई पाले झैँ के त त्यसलाई पाल्न सक्छस्, अथवा तेरो कमारीहरूका निम्ति त्यसलाई डोरीले बाँधेर राख्न सक्छस्? के व्यापारीहरूले त्यसको निम्ति भाउ कसाकस गर्छन् र अथवा व्यापारीहरूले त्यसलाई भाग भाग गर्छन् र के तैँले त्यसको छालामा भालाले अथवा त्यसको टाउकोलाई माछा मार्ने भालाले रोप्न सक्छस्? यदि तैँले आफ्नो हात त्यसको विरुद्धमा उठाइस् भने त्यससित लडाईँ गर्दा भोग्नुपर्ने कठिनाइहरू तैँले सम्झनेछस् र फेरि कहिले त्यसो गर्ने छैनस्। त्यसलाई अधीनमा ल्याउने आशा झुठ हो, त्यसको हेराइले मात्र पनि हताश पार्छ। त्यसलाई जगाउन सक्ने कोही पनि त्योभन्दा भयानक छैन, उसो भए मेरो सामु उभिन सक्ने को छ त? मैले तिर्नुपर्छ भन्ने मेरो विरुद्धमा कसको दाबी छ? स्वर्गमुनिका सबै थोक मेरा नै हुन्, त्यसका अङ्गहरू, त्यसको बल र त्यसको आकारको सौन्दर्यको विषयमा भन्न म चुक्ने छैन। त्यसको बाहिरको पोसाकलाई कसले उतार्न सक्छ, अथवा लगाम लिएर को नजिक जान सक्ला? कसले त्यसको मुखका ढोकाहरू उगार्न साहस गर्ला? किनभने त्यसका दाँतका लहरहरू डरलाग्दा हुन्छन्, दर्शन ढुङ्गाको पर्खालले घेरिएको जस्तै, ढालका लहर टम्म जोडेर राखेको जस्तै त्यसको ढाड हुन्छ। त्यो एउटा माथि अर्को खापाखाप भएर रहेको हुन्छ र हावा पनि त्यसको बीचबाट छिर्न सक्दैन। ती एक अर्कासँग यस्तो प्रकारले टाँसिएर बसेका हुन्छन् कि तिनीहरू कसै गरेर पनि छुट्टिन सक्दैनन्। त्यसले बिउ काट्दा ज्वाला निकाल्छ र त्यसका आँखा सूर्योदय जस्तै चम्कन्छन्। त्यसको मुखबाट राको र झिल्काहरू धारा जस्तै निस्कन्छन्। पुरा दाउराको आगोमाथि उम्लदै गरेको कराई राखे चाहिँ त्यसका नाकका प्वालबाट धुवा निस्कन्छ। त्यसको सासले झन कोही लालाई बाली दिन्छ र त्यसको मुखबाट आगोको ज्वाला चम्कन्छ। त्यसको घिच्रोमा बल भरिएको हुन्छ, आपत त्यसको अघि अघि जान्छ। त्यसको मासु बटारिएको हुन्छ, केही कुराले थिचिए तापनि त्यो दबिँदैन। त्यसको छाती ढुङ्गा जस्तै कडा हुन्छ, जाँतोको तल्लो पाटा चाहिँ त्यो दृढ हुन्छ। त्यो खडा हुँदा वीर मानिसहरू पनि डराउँछन्, त्यसको हमलामा तिनीहरू पछि हट्छन्। तरबार अथवा भाला, चुपी वा वर्षाले त्यसलाई घोच्यो भने पनि त्यसको केही असर हुँदैन। फलामलाई त त्यसले पराल जस्तै ठान्छ, वा कासा त्यसको निम्ति कुहिएको काठ चाहिँ हुन्छ। कुनै पनि काँडले त्यसलाई भगाउन सक्दैन, घुयत्रोको ढुङ्गा त्यसको लागि भुस जस्तै हुन्छ। मुङ्ग्रो त्यसको निम्ति निगालो जस्तो मात्र हुन्छ, वर्षा चलाउँदा त त्यो हाँसिदिन्छ। त्यसका नङ्ग्रा तिखा तिखा खपट्टा जस्तै छन्, त्यो हिँड्दा हिलोलाई दाउने दाँदे झैँ यताउता घोल्छ। त्यसले गहिरो पानीलाई कराईको पानी जस्तै उमाल्छ र भाँडामा मलहम घोले झैँ त्यसले समुद्रलाई घोल्छ। त्यो हिँड्दा त्यसले आफू पछि झल्किने दाग छोडिराख्छ, महानदीको सेतो केस भए जस्तै लाग्छ। पृथ्वीमा भएको
पृथ्वीमा त्यसको बराबरी कोही छैन, किनभने त्यो त डर बिनाको प्राणी हो। त्यसले सबै हड्डीहरूलाई तुच्छ दृष्टिले हेर्छ। त्यो त सबै घमण्डीहरूको राजा हो। अयुब 42 अध्याय। अयुबको पश्चाताप। तब अयुबले यसो भनेर परमप्रभुलाई जवाफ दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु। तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। तपाईँले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने अचम्मका कुराहरू तपाईँले भन्नुभयो। अब ध्यानसित सुन र म तसँग बोल्नेछु। म तँलाई प्रश्न गर्छु र तैले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँका बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुबको सुदिन। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो, तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तर तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने झैँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। यसैले अब सातवटा साँडे र सातवटा भेडा लिएर मेरो दास अयुब कहाँ जाऊ, र तिमीहरू आफ्ना निम्ति होम बलि चढाऊ, र त्यसले तिमीहरूका निम्ति अन्तर्बिन्ती चढाउनेछ। म त्यसको प्रार्थना सुन्नेछु अनि तिमीहरूको मूर्खता अनुसार तिमीहरूसित व्यवहार गर्ने छैन, किनभने अयुबले झैँ मेरो विषयमा भन्नुपर्ने कुरा तिमीहरूले बोलेनौ। तब एलिपज तेमानी, बिल्दद सुही र सोपर नामातीले परमप्रभुको आज्ञा अनुसार गरे र आफ्ना मित्रहरूका निम्ति अयुबले अन्तर्बिन्ती गरिदिँदा परमप्रभुले अयुबको प्रार्थना ग्रहण गर्नुभयो। यसरी अयुबले आफ्ना मित्रहरूको निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनुभयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनुभयो। त्यसपछि अयुबका सबै दाजुभाइ, दिदी बहिनीहरू र तिनका अघिका परिचित मानिसहरू आएर तिनीसित तिनको घरमा भोज गरे र परमप्रभुले तिनीमाथि ल्याउनुभएका सबै दुर्दशाहरूका निम्ति तिनीहरूले तिनलाई समवेदना र सान्त्वना प्रकट गरे, अनि हरेकले तिनलाई एक एक टुक्रा चाँदी, एउटा एउटा सुनको औँठी दिए। त्यसबाहेक परमप्रभुले अयुबको जीवनको पछिल्लो समयलाई अघिल्लो समयभन्दा बढी आशिष दिनुभयो। तिनका 14,000 भेडा, 6,000 उट, 1,000 हल गोरु र 1,000 आद गदा थिए। तिनका 7 छोरा र 3 छोरी भए। तिनले जेठीको नाउँ येमिमा, माहिलीको नाउँ कसिया र कान्छीको नाउँ किरण हप्पुक राखे। सारा देशमा अयुबका छोरीहरू जत्तिकै सुन्दरी अरू कोही थिएनन्। अनि तिनका पिताले तिनीहरूलाई तिनीहरूका दाजुभाइहरू सर पैतृक अधिकारको हिस्सा दिए। त्यसपछि अयुब अरू 140 वर्षसम्म बाँचे। तिनले आफ्ना छोराहरू र 4 पुस्ता र खनातीसम्म देखे। आखिरमा तिनी पुरा बुढेसकालमा दीर्घायु भएर मरे। आमेन।